आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। नेपाली कम्युनिस्ट आन्दोलन विभिन्न प्रकारका विभाजनको रोगद्वारा ग्रस्त छ। नेपाली समाजमा कम्युनिस्टहरूबाट जनताले जस्तो प्रकारको अपेक्षा गरेका थिए, विभिन्न आन्दोलनबाट, जनयुद्धबाट, विभिन्न खालका सामाजिक छिना झप्टीबाट जस्तो प्रकारको राजनैतिक उपलब्धि प्राप्त भयो, कानून त व्यवहारमा लागू गर्न समयमै जस्तो प्रकारको सम्भावना हुन्थ्यो भनेर जनताले अपेक्षा गरेका थिए, त्यसो हुन सकेन। यसो हुनुको कारण के हो भन्ने बारेमा आज हामी संवाद गर्दैछौ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ रामदीप आचार्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। भर्खरै निर्वाचन सम्पन्न भएको छ, समर्थन र आलोचना गर्नेहरूको बीचमा यहाँहरूले कस्तो प्रकारको रोडम्याप बनाउँदै हुनुहुन्छ? नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार माओवादी हो भनेर दावी गर्ने गरी अथवा भोलिका दिनमा यहाँहरूको राजनीति राष्ट्रका निम्ति, जनताका निम्ति साँच्चै समृद्धिको यात्रा बनेर आउनका निम्ति यहाँहरूको रोडम्याप के छ? अब कम्युनिस्ट आन्दोलन कसरी अगाडि जान्छ, यो मेरो पहिलो जिज्ञासा। धन्यवाद। नेपालको माओवादी आन्दोलन कम्युनिस्ट आन्दोलनको ओरिजिनल धार हो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। यो ओरिजिनल धार किन हो भने कम्युनिस्ट आन्दोलन स्वभावैले एउटा न्यायपूर्ण आन्दोलन हो र समानतावादी आन्दोलन हो। आदिम साम्यवाद, जसलाई जङ्गली अवस्था पनि भन्छ मानव जातिको, त्यसलाई छोडेर जति पनि समाज व्यवस्थाहरू बने ती असमानतामा आधारित थिए, विभेदमा आधारित थिए। एक प्रकारले एउटा वर्गले अर्को वर्गमाथि शोषणमा आधारित थिए। मान्छेले बेहोरेको दासयुग झन्डै झन्डै पृथ्वीको सबै कालखण्ड सबै भूभागमा एक प्रकारले त्यो थियो। त्यसपछि जमिनदारी प्रथा सामन्तवादी युग थियो। त्यसपछि औद्योगिक युग सुरु भएपछि पुँजीवादी प्रणाली आयो र ती असमानतावादी समाज व्यवस्थाहरूको विकल्पमा कम्युनिस्ट आन्दोलन बीजारोपण भएको हो र त्यसले बिस्तारै विश्वव्यापी रूप धारण गर्यो। एक प्रकारले भन्दाखेरि यो अन्तर्राष्ट्रियतावादी विचारमा आधारित मानवतावादी आन्दोलन हो। 2006 सालमा त यो चारजना पुष्पलालको नेतृत्वमा चारजनाले सुरु गर्नुभएको हो। झिल्कोबाट बिस्तारै यसले चाहिँ असमानताको डढेलोको रूप धारण गरेर यहाँसम्म आइपुगेको र स्वभावैले मानव समाज जस्तै कम्युनिस्ट आन्दोलन पनि उतार चढावमा छ। कहिले उज्यालो पछि अलि बढी देखिन्छ, कहिले अँध्यारो पछि अलि बढी देखिन्छ, दिन र रात जस्तै हो। अहिले थोरै माओवादी आन्दोलन उकालोभन्दा ओह्रालोतिर हो कि भन्ने छ। यो चाहिँ अस्थायी परिघटना हो, एकछिनको विश्राम हो र यसमा लागेको थोरै ग्रहण हो। एकछिनपछि यो ग्रहण फाट्छ र यसले एउटा उज्यालो चम्किलो बाटो लिन्छ। माओवादी आन्दोलनको भविष्य के छ भन्नुभयो भने उज्जवल छ, त्यसलाई उज्जवल बनाउनको निम्ति हामी समर्पित छौँ। त्यो उज्यालो बाटोमा जानका लागि खास गरी हिजोको युद्धको पृष्ठभूमिबाट आएको माओवादी एउटा पङ्क्ति र अहिले नयाँ जोडिएको पङ्क्ति, यो दुइटै पङ्क्ति एउटै कमिटीमा बसेर सँगसँगै काम गरेको छ र यहाँ पनि एउटा प्रकारको कन्ट्राडिक्सन जस्तो देखिन्छ, एक खालको द्वन्द्व जस्तो बुझाइको मनोविज्ञान फरक फरक देखिन्छ। यसलाई चाहिँ एउटै बनाउनका निम्ति यहाँहरूसँग कस्तो प्रकारको मोडालिटी बनिराखेको छ यति बेला? युद्ध भनेको आन्दोलनको एउटा रूप हो र शान्ति प्रक्रिया भनेको आन्दोलनको अर्को रूप हो। आन्दोलनका रूपहरूको अनुभवको आधारमा पार्टी विभाजन हुँदैन नि त, पार्टीमा रेखाङ्कन गरिँदैन। सङ्घर्षमा कोही पहिला जन्मियो होला, पहिला लाग्यो होला, कोही ढिलो जन्मियो होला, ढिलो लाग्यो। त्यस कारणले गर्दाखेरि पार्टीमा समय कालखण्डका आधारमा मान्छे सहभागी हुने होइन, जो 6 सालमा हामी जन्मेकै थिएनौँ भने हामी सहभागी हुने कुरा भएन होइन। पुरानो पुस्ताले त्यसलाई स्थापित गर्यो, त्यसलाई फलायो फुलायो, संरक्षण गर्यो, जुध्यो, फेरि नयाँ पुस्ता समाजमा हस्तान्तरण हुँदै आइपुग्यो। त्यस कारणले गर्दाखेरि पार्टीमा पुरानो पुस्ता जसले धेरै अकथनीय मेहनत गरेको छ, सङ्घर्ष गरेको छ, त्यसलाई त्यसका अनुभव र योगदानलाई सम्मान गर्ने, आज प्रौढ पुस्ता जसले अनुभव पनि सँगालेको छ र समयको हिसाबले उसँग इच्छा शक्ति पनि छ, त्यसले चाहिँ नेतृत्व गर्ने, र नयाँ जेनेरेसन युवाहरू जोसँग इच्छाशक्ति धेरै छ अनुभव थोरै छ, त्यसको भविष्यलाई सुनिश्चित गर्ने, सबैलाई सँगै लिएपछि एउटा पूर्ण पार्टी भन्छ, एउटा समाजको वास्तविक चरित्र बोकेको पार्टी भन्छ। त्यस कारणले गर्दाखेरि पार्टीमा नयाँ र पुरानो सहभागिताको आधारमा सीमारेखा कोर्ने होइन, पार्टीको विचार राजनीतिक कार्यक्रम र कार्यशैलीका आधारमा पार्टीको चरित्र निर्धारण गर्ने हो। भनेको त्यो स्वतस्फूर्त अन्तर्घुलन हुन्छ भन्ने कुरा यहाँले राख्नु भएको हो कि अथवा त्यो बनाउनु पर्छ भन्ने हो? नयाँ पुस्ताले पुरानोको लिगेसी बोकेर आउँछ होइन। पुष्पलालले अर्धसामन्त र अर्ध उपनिवेशिक अवस्थाबाट देशलाई मुक्त गर्नका निम्ति नेकपा बनाउनु भयो, त्यति बेला मैले भने हामी जन्मेकै थिएनौँ, तर पुष्पलालको लिगेसी बोकिरहेछौँ नि त। पञ्चायती कालमा त्यो अनुभव नभएको आधारमा गर्दाखेरि त्यो कुरा हामीलाई थाहा छैन, यो अर्कै हो भनेर त हामीले भन्न आएको छैनौँ नि त।
होइन कम्युनिस्ट मेनिफेस्टोदेखि हामीले त्यसको लिगेसी बोकिरहेछौँ, अझ स्पार्टाकसदेखिको स्पार्टाकसदेखिको न्यायपूर्ण आन्दोलनको लिगेसी पनि हामीले बोकेका छौँ। नेपालमा चलेका सबै न्यायपूर्ण आन्दोलनहरू, चाहे भीमदत्त पन्तले गरेको किसान विद्रोह होस्, चाहे त्यही कामी बुढाले गरेको माथितिरको कर्णालीको विद्रोह होस्, चाहे पूर्वमा झापामा गरेको झापालीहरूले गरेको विद्रोह होस्, अरू सबै आन्दोलनहरूको लिगेसी बोकेर एउटा आन्दोलनको समुच्चयको रूपमा माओवादी जनयुद्ध भनेर स्थापित गरेका थियौँ र त्यसले जनयुद्ध जनआन्दोलनसँग एकाकार भइसकेपछि आजको नेपालको परिवर्तन सम्भव भएको। जस्तो यो पुस्ताले त त्यो कुरालाई अङ्गीकार गरेर अगाडि बढ्छ नि त। जस्तो आजको गणतन्त्रमा भित्र जे प्राप्त भएको छ, जस्तो समावेशिताको कुरा होला, धर्मनिरपेक्षताको कुरा होला, या अहिले राज्यमा जस्तो प्रकारको बहुल समुदायको अथवा विभिन्न पक्षको जस्तो खालको सहभागिता सम्भव भएको छ, यसको जगमा गयो भने माओवादीले हिजो गरेको युद्ध र आन्दोलन नै आउँछ मूलत। तर जसले लडेर गणतन्त्र ल्यायो त्यही पार्टी चाहिँ बहुमतमा आउन सम्भव भएन। यहाँनिर कमजोरी पार्टी नेतृत्वको हो कि पार्टीको विचारको हो कि, यहाँहरू चुक्नु भएको कहाँनिर हो? तपाईँले सही कुरा भन्नुभयो। मैले संक्षेपमा समानतावादी आन्दोलन भनेको थिएँ। हामीले लगभग 10,000 वर्ष मान्छेले कृषिमा प्रवेश गरेदेखि निजी सम्पत्तिको उत्पत्ति भएर त्यसमा महिलालाई घरमा काम गर्ने एक प्रकारले घरेलु दासी जस्तो बनायो, पुरुष चाहिँ बाह्य काममा लाग्यो। 10,000 वर्षदेखिको पितृसत्तावादको जरालाई उखेल्नका निम्ति माओवादी जनयुद्ध चाहियो। 3,350 वर्षदेखि खास गरी आर्यनहरूको भारतीय उपमहाद्वीपमा प्रवेश भयो र त्यसको संस्कृति विस्तार भएर नेपालमा आइपुग्यो, दलित भनेर अपहेलित गरियो। हामीले ती लाखौँ ढोका बाहिर राखिएका, पानी नचल्ने, जात नचल्ने, अछोत बनाएका, मन्दिरभित्र प्रवेश गर्न नपाउने, एक प्रकारले अमानवीय 21 शताब्दीको सभ्य युगमा अमानवीय व्यवहार गरेका दलितहरूको समानताको अधिकारको निम्ति माओवादी जनयुद्ध लडेर धेरै साथीहरू शहीद हुनुभयो दलित समुदायबाट र अरू समुदायबाट पनि दलित मुक्तिको निम्ति हामीले उठायौँ। आदिवासी जनजातिहरूलाई राज्यले मान्छे नै लगाउँदैन थियो, एकल जातीय राज्य थियो, एकल धार्मिक राज्य थियो, एकल भाषिक राज्य थियो, एकल सांस्कृतिक राज्य थियो। यो देशका 126 जात जातिहरू सबै ती नेपाली हुन् र तिनीहरूलाई कानुनी हिसाबले र व्यावहारिक हिसाबले राजनीतिक हिसाबले बराबर अधिकार हुनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ र त्यो अधिकारलाई सुनिश्चित गर्यौँ। चाहे थारूको कुरा होस्, चाहे मधेसीको कुरा होस्, मधेसमा बस्ने नेपालीको कुरा होस्, चाहे नेवार समुदायको कुरा होस्, चाहे अन्य आदिवासी जनजातिको कुरा होस्, हामीले काठमाडौँबाट मात्रै शासन गर्दाखेरि दूरदराजहरूमा विकास असमान भयो, कर्णाली धेरै टाढा रह्यो, सुदूरपश्चिम धेरै टाढा रह्यो, मधेसमाथि दृष्टि नै पुगेन भनेर सङ्घीयताको आवाज उठायौँ। यो सबै परिवर्तनको निम्ति त माओवादीको छाप छ नि त। माओवादी यो परिवर्तनको निम्ति वास्तविक हकदार हो भन्ने कुरा आम जनताको बिचमा स्थापित भाष्य हो, यो दिनको घाम जतिकै छर्न कुरा हो। तर तपाईँले गर्नुभएको प्रश्न माओवादी कहाँ चुक्यो भन्दाखेरि परिवर्तनलाई आत्मसात गर्ने कुरामा हाम्रा बिचमा केही विमतिहरू रहे र खास गरी भन्दाखेरि माओवादी आन्दोलन सग्लो रहन सकेन। यो परिवर्तन हो या होइन भन्ने कुरामा विवाद भयो तर नयाँ भाष्य पनि स्थापित भएन। हामीले गरेको परिवर्तनलाई संस्थागत गर्ने कुरामा हाम्रा असहमति रहँदाखेरि केही कमजोरीहरू थिए, त्यसलाई हामी करेक्सन गऱ्यौँ। अब बिस्तारै माओवादी आन्दोलन पुनर्सङ्गठन हुने, छरिएका वामपन्थी र कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठन गर्ने र अहिलेको परिवर्तनलाई आत्मसात गर्ने, थप परिवर्तनको निम्ति चाहिँ फेरि हाम्रो शान्तिपूर्ण जनताको बिचमा रहेको सङ्घर्ष जारी राख्ने, यो भाष्य स्थापित गर्दाखेरि चाहिँ माओवादी आन्दोलन उकालो लाग्ने हामीले देखिसकेपछि सायद यसको समीक्षाले त्यो बाटो लिन्छ। अलिकति वैचारिक हिसाबले प्रश्न गर्ने हो भने यो चुनावमा जुन जुन ठाउँमा माओवादीले पराजय बेहोर्नु पर्यो त्यो चाहिँ माओवादीको पराजय हो कि माओवादको पराजय हो? चुनाव भनेको ठ्याक्कै सबै ठाउँ सैद्धान्तिक पनि हुँदैन, कतिपय प्राविधिक पक्ष पनि हुन्छ, कतिपय चाहिँ राजनीतिक वैचारिक पक्ष पनि हुन्छ। जस्तो कतिपय ठाउँमा चाहिँ अब हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा हामीले धेरै उठाउँथ्यौँ, राष्ट्रिय स्वाधीनताको मुद्दा उठाउँदाखेरि अब फेरि त्यसमा पनि केही हिसाब किताब भयो होला, कतिपय ठाउँमा हाम्रो जनआधार कमजोर भयो होला, कतिपय ठाउँमा हाम्रा उम्मेदवारहरूको कार्यशैली पुगेन होला, कतिपय ठाउँमा गठबन्धनको गाँठो अलि राम्रोसँग कसिएन होला, एउटै फ्याक्टरले सबै काम गर्यो होला जस्तो मलाई लाग्दैन। यसको अर्थ चाहिँ माओवादीले हार्यो, माओवादीले हारेको होइन, चुनाव चाहिँ राजनीतिक पक्ष पनि हो प्राविधिक पक्ष पनि, नेतृत्वले हार्यो भनेपछि त माओवादीले हार्यो, माओवादले त हारेको होइन नि। होइन, माओवाद त यस्तो हो, माओवाद एउटा विचारधारा हो, त्यो चाहिँ प्राविधिक रूपमा पराजयले माओवादको पराजय भन्ने हुँदैन, त्यो न्यायपूर्ण आन्दोलनको आवाज भएको कारणले गर्दाखेरि एक दुईवटा असफलताहरूबाट
न्यायको निम्ति लड्नु नै गलत थियो भन्ने त अर्थ लाग्दैन नि त। अब यही कुरा चाहिँ जस्तो नेपाली कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडेर यहाँलाई मैले सोध्न छुटाउनु नहुने प्रश्न के छ भने माओवाद चाहिँ अमूल्य छ, यो त त्यतिकै पराजित हुने विषय होइन, यो साँचो कुरा पनि हो। तर नेपाली कम्युनिस्टहरू एक ठाउँमा आउनका निम्ति जस्तो खालको छलफल यति बेला चलिरहेको छ, खास गरी अग्रगामी शक्तिहरू कम्युनिस्टहरूभित्रका हँस्याथोडा झन्डा बोक्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर जे बहस चलेको छ, माओवादी पार्टीको नाम फेर्नुपर्छ भनेर कतिपय तबकाबाट कम्युनिस्ट आन्दोलनभित्रकै कतिपय नेताहरूले भनिराख्नु भएको छ, त्यति बेला चाहिँ यो एकताको सम्भावना हुन्छ कि हुँदैन, या त्यो एकताको प्रक्रियामा यहाँहरूले छलफल चलाउनु भएको छ या छैन, छ भने त्यो कस्तो कसरी विकसित हुँदैछ? नामैमा त खासमा के छ र, नाम त एउटा गरिबले पनि धनबहादुर राखेको हुन्छ, एउटा कमजोर मान्छेले पनि बलबहादुर नाम राखेको हुन्छ, तर नामले त्यति बेला खास ओज र गरिमा बोक्छ जसले त्यसको सारलाई सम्बोधन गर्छ। नाम त एउटा रूप पछि हो नि त, भनेको आवश्यकतामा परिवर्तन हुन सक्छ। म त्यही भन्दैछु, हाम्रो त उद्देश्य मुख्य कुरा हो, हामीले के उद्देश्य राख्छौँ, समाज रूपान्तरणको उद्देश्य राखेका छौँ होइन, यो देशलाई राष्ट्रिय स्वाधीनताको एजेन्डामा लैजाने उद्देश्य राखेका छौँ, जनताको जीवनमा आधारभूत परिवर्तन गर्ने उद्देश्य राखेका छौँ, भनेपछि त्यति बेला चाहिँ हाम्रो नामको बाधक नामको कारणले गर्दाखेरि बाधा आउँदैन। तर यो नामभित्र के छ भनेपछि, आज त माओवादी आन्दोलनको माओवादसँग जोडिएको नाम जे छ, योसँग चाहिँ परिवर्तन छ, योसँग चाहिँ हाम्रा हजारौँ शहीदहरूको बलिदान छ, हाम्रा जनसमुदायहरूको समर्पण भाव छ, लगानी छ, यो साधारण अवस्थामा हिँड्दा हिँड्दै बाटोमा बनेको नाम त होइन नि त होइन। तर यो नामले हाम्रा शहीदहरूको सपनालाई, हाम्रा जनसमुदायको आकाङ्क्षालाई, हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दालाई अझ प्रज्वलित गर्नका निम्ति सहयोग गर्छ भनेपछि त हामीले नाम त परिमार्जन गर्न सक्छौँ नि, त्यो त ठुलो कुरा केही पनि भएन। जस्तो अस्ति हामीले समाजवादको नयाँ बाटोको निम्ति नयाँ शक्ति आवश्यक पर्छ है होइन, हिजो जनआन्दोलन गर्दाखेरि या जनयुद्ध गर्दाखेरि सानो शक्तिले पनि काम गर्न सक्थ्यो, आज चाहिँ समाजवादको मार्गचित्र बनाउनका निम्ति हामीलाई फराकिलो शक्ति चाहिन्छ भन्दाखेरि त हामीले एमाले र माओवादी पार्टीलाई मर्ज गरेर एक प्रकारले भन्यो भने पुरानो पार्टी विघटन गरेर नेकपा बनाएको हो नि त। हाम्रो उद्देश्यद्वारा नाम निर्धारित हुन्छ, हामीले फराकिलो उद्देश्य राख्छौँ भनेपछि नाम परिमार्जन गर्न सकिन्छ, तर नाम राख्ने तर उद्देश्य सक्ने हो भनेपछि त केही अर्थ हुँदैन नि त, यो ठुलो सैद्धान्तिक विषय होइन। भनेको तत्कालै पार्टी एकताको त्यस्तो सम्भावना छ कि छैन, खास गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी माधव नेपालले नेतृत्व गरेको पार्टीसँग माओवादी केन्द्रको एकता तत्काल सम्भव छ कि छैन? राजनीतिक उद्देश्यको दृष्टिकोणले हामी एकै ठाउँमा छौँ होइन, अब गठबन्धनको हिसाबले पनि एकै ठाउँमा हुनुहुन्छ। मैले तत्कालीन राजनीतिक उद्देश्य भने, मैले तत्कालीन राजनीतिक उद्देश्यको दृष्टिकोणले हेर्दाखेरि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देखा परेको सङ्कटलाई हल गर्नको निम्ति मिलेर जानुपर्छ भनेर नै हामी गठबन्धनमा सामेल भएका हौँ। त्यो सङ्कट भनेको के हो? त्यो सङ्कट चाहिँ यस्तो हुन्छ, क्रान्तिले चाहिँ परिवर्तन ल्याएर आउँछ, त्यो परिवर्तनलाई अभिव्यक्त गर्नका निम्ति राजनीतिक प्रणाली बनेको हुन्छ, त्यो प्रणालीलाई क्रान्तिकारीले सही ढङ्गले ह्यान्डल गरुन्जेलसम्ममा त्यो जनताको समर्थन र शक्तिशाली हुँदै जान्छ। क्रान्तिकारीहरूले कहीँ गल्ती गरे, चुके, तिनीहरू एकताबद्ध हुन सकेनन्, जनताको बिचमा सही सम्बन्ध कायम गर्न सकेनन् भनेपछि फेरि हिजो सत्ताबाट जनताले बहिष्कार गरेको शक्ति हुन्छ, त्यसले पुनर्सङ्गठित गर्ने प्रयत्न गर्छ। अझ जनताले बुझ्ने भाषामा के भन्छ भने प्रत्येक क्रान्तिकारीहरू पुनर्सङ्गठित हुन्छन्। जस्तो अहिले तपाईँले संहितामाथि भइरहेको प्रश्न हेर्नुहोस् होइन, कहीँ चाहिँ धर्मनिरपेक्षतामाथि भइरहेको प्रश्न, कहीँ चाहिँ समानुपातिक प्रणालीमाथि रहेको प्रश्न, र कहीँ चाहिँ गणतन्त्रमाथि भइरहेको प्रश्न। यो एक सेटमा हेर्नुभयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि त टुक्रा टुक्राबाट आक्रमण भइरहेछ नि, त्यसलाई जोगेर्न गर्न कुन कसले जोगेर्न गर्छ भनेपछि जसले यो प्राप्त गर्नको निम्ति सङ्घर्ष गरेको छ, दुःख गरेको छ, बलिदान गरेको छ, त्यही शक्तिले नै यसको जोगेर्न गर्ने हो। त्यो जोगेर्न गर्न उद्देश्य तत्कालीन उद्देश्य, तत्कालीन राजनीतिक उद्देश्य यसको निम्ति गठबन्धन र सहकार्यको कुरा हो। दीर्घकालीन उद्देश्य के हो भने हामीले भनेको चाहिँ नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था हुँदै मान्छेले मान्छेमाथि गर्ने शोषणविहीन समाज व्यवस्था स्थापना गर्ने लामो दीर्घकालीन सङ्कल्प बोकेका पार्टीहरूको बिचमा चाहिँ फेरि सहकार्य र पार्टी एकताको कुरा हो। भनेको यो क्रमशः अगाडि बढिराखेको छ र यो कम्प्लिसनमा पुग्छ, अलग अलग साना साना पसल थापेर अनि साझा उद्देश्यको कामना गर्ने कुरा चाहिँ त्यति स्वाभाविक कुरा छैन। स्वभावैले सिद्धान्त त कम्युनिस्ट आन्दोलन सामूहिकतावादी आन्दोलन हो, उद्देश्य चाहिँ सामूहिकतावादी आन्दोलनको राख्ने, तर फेरि टुटफुट र विभाजन भएर चाहिँ एउटै सदनमा सङ्घर्ष गर्ने पार्टी चाहिँ अलग खोल्ने, एउटै शान्तिपूर्ण बाटोबाट सङ्घर्ष गर्ने पार्टी चाहिँ अलग खोल्ने होइन, त्यो त भेट त कुनै भएन नि त। त्यसमा के देखियो भनेपछि अलिकति आग्रह पूर्वाग्रह जस्तो देख्यो, अलिकति पल्लुलुपत जस्तो देख्यो, अलिकति साँघुरोपन जस्तो देख्यो कि। हामीले साँघुरोपनलाई सामूहिकतामा फराकिलोपनमा लैजानु पर्यो, आग्रह पूर्वाग्रहबाट साझा हितमा अगाडि बढ्न पर्यो,
र त्यसमा हाम्रो सामाजिक कल्चरले पनि काम गरेको छ, हाम्रो पुरानो विचारधाराले पुगेन, पुरानो सांगठनिक तरिकाले पुगेन भनेपछि त विचारमा विकास गर्न सकिहाल्छौँ, दर्शनमा विकास गर्न सक्छौँ, सङ्गठन बनाउने तरिकामा विकास गर्न सक्छौँ, सबै विशाल पार्टी जनताको हितमा गर्ने पार्टीमा त सबैको भाग पुर्याउन सकिहालिन्छ नि। सानो पार्टी बनाएर बाग्लो दाल खाने भन्ने हुन्छ नि, त्यो बाग्लो दाल खानको निम्ति सानो पार्टीको ठुलो नेता हुनुभन्दा त ठुलो पार्टीको एउटा गरिबिलो कार्यकर्ता भए भइहाल्यो नि। हुनुपर्ने त त्यो हो, तर त्यसो हुन सकेन। खास गरी नेपाल कम्युनिस्ट पार्टी एमालेसँग चाहिँ माओवादीको एकता सम्भावना छ कि छैन निकट भविष्यमा? हिजो हामीले नेकपा बनाउन सही थियो भन्यौँ, सायद एमालेका पनि धेरै साथीहरूलाई त्यो लागेको होला। माओवादी केन्द्रको औपचारिक निर्णय हो, हामीले महाधिवेशनबाट पारित दस्तावेजमा पनि त्यो कुरा लेखेका छौँ। नेकपा बनाउनु वस्तु त उद्देश्यको दृष्टिकोणले इन्टेन्सनको हिसाबले पनि र घटनाक्रमको हिसाबले पनि नेकपा बनाउनु सही थियो भन्ने भयो। उद्देश्य हामीले नेपाली मौलिकताको समाजवादी क्रान्ति गर्ने राख्यौँ, जनताले चाहिँ हामीलाई फेरि झन्डै दुई तिहाईको मत दियो भन्यो भने घटनाक्रमले पनि त्यो कुरा पुष्टि राख्यो। हाम्रो उद्देश्यलाई त जनताले समर्थन गर्यो नि, जनताले अनुमोदन गरेकै हो, जनताले अनुमोदन गर्यो। गल्ती कहाँ भयो भन्दाखेरि चाहिँ गल्ती बिचमा चाहिँ त्यो जिगज्याग भयो क्या, होइन, त्यसले चाहिँ राम्रो गरेन। त्यो जिगज्याग भनेको चाहिँ के हो? अब रूपमा हेर्दाखेरि त पदीय कुरा हो, होइन, रूपमा हेर्दाखेरि त पार्टीभित्र नेताहरूको भित्र अन्तर्विरोध, खास गरी मुख्य गरी पार्टीको एकजना अध्यक्ष जसलाई प्रधानमन्त्री पनि हामीले बनाएका थियौँ, उहाँको कार्यशैलीले पार्टीलाई एकताबद्ध राख्नका निम्ति सहयोग गरेन। देखिएको कुरा त त्यही नै हो, तर अदृश्य कुरा छ हेर्नुहोस् है, फेरि नेपाली राजनीतिमा चलेको हामी त भूपरिवेशी देशमा छौँ, संसारका शक्ति राष्ट्रहरूका बिचमा बन्दै गरेका सुपर पावरहरूका बिचमा छौँ, अर्को भइरहेको सुपर पावर पनि छ। हामी नेपालीले नचाहँदा नचाहँदै पनि उहाँहरूको दृष्टि चाहिँ नेपालमा छ र नेपालमा एउटा स्थिर सरकार नहोस् भन्ने शक्ति राष्ट्रहरू पनि छन्। त्यसलाई त हामीले छिचल्नु पर्थ्यो, अरूलाई दोष दिएर भएन। जस्तो यो बाह्य शक्तिको प्रभाव अथवा हाम्रो आन्तरिक कमजोरी, यो दुइटै पाटोबाट गुज्रिरहँदाखेरि एउटा पार्टी निरन्तर अगाडि बढ्ने क्रममा अहिले जस्तो प्रकारको माओवादीका विरुद्धमा भाष्यहरू बन्दै गएका छन्, जस्तो कि हिजो 17,000 मान्छे मार्यो माओवादीले भन्ने जस्ता थुप्रै भाषीहरू, विदेशीको सिद्धान्त माओवादीले बोकेर हिँड्यो यो नेपाली माटोको होइन भनेर आलोचना गर्ने कुराहरू, होइन, मार्क्सको फोटो टाँस्नेले देश बनाउँदैन, लेनिनको फोटो टाँस्नेले देश बनाउँदैन, या महेन्द्रलाई गाली गर्नेले देश बनाउँदैन, यस्तो खालका धेरै गालीहरू चाहिँ माओवादीमाथि निरन्तर बर्सिरहेको छ। त्यही अमेरिकाको आइफोन बोकेर त्यही फोनको प्रयोग गरेर माओवादीले गाली गरिरहेछ यो बाहिरको सिद्धान्त भन्दै, होइन, र यस्तो कुराहरू चाहिँ माओवादी फेरि ठुलो ठुलो हेरिरहने सुनिरहने, माओवादीलाई यो मजा आएको हो कि यो भाष्यलाई क्रस गर्न सक्ने ल्याकत माओवादीसँग अब सकिएको हो कि, अथवा जसले जे भने पनि त्यो सबैको जवाब दिएर सकिँदैन भनेर यहाँहरू चुप लाग्नु भएको हो कि, के हामीले थाहा नपाएको हो कि, यो कहाँनिर अन्तर्विरोध भइराखेको छ यहाँहरूलाई, यो जस्तो प्रकारको माओवादीका विरुद्धमा भाष्य बनाइएको छ यो विषयलाई यहाँहरूले कसरी लिनुभएको छ? यो चाहिँ आजको परिवर्तन, हाम्रा ती महान शहीदहरूको जगमा खडा भएको छ, त्यो नभएको भए के हुन्थ्यो? अस्ति हिजो मात्रै पुसिए गते गयो, दुई तिहाईको जननिर्वाचित सरकारलाई राजतन्त्रले जेलमा हालेको होइन, बिपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री दुई तिहाई बहुमत थियो उहाँसँग, स्वतन्त्रतालाई अपहरण गरेको होइन, जनताको जनमतलाई विजयमा बलात् हस्तक्षेप गरेको होइन, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ के थियो भने स्वतन्त्रता पनि अपहरण गरेको थियो, राजनीतिक प्रणालीलाई पनि डिरेल गरिएको थियो र आर्थिक समृद्धिको बाटोलाई पनि अवरुद्ध गरिएको थियो। त्यसलाई चाहिँ चिर्नको निम्ति सीमित अधिकारहरू जे प्राप्त भएका थिए ती पनि बिचमा अपहरण भइरहेका थिए। सामान्य छलफल गरेर धर्ना गरेर जुलुस गरेर जनताले त्यो अधिकारहरू ठुलो मात्रामा प्राप्त गर्न नसक्ने अवस्था थियो, त्यो वर्षौँदेखि जनताका अधिकारहरू कुण्ठित गरिएको थियो, त्यसका विरुद्ध एउटा आवाज उठाउनु पर्थ्यो। त्यो घटनाक्रमले के पुष्टि गरेको छ भने माओवादी जनयुद्ध का कारणले गर्दाखेरि आजको परिवर्तन सम्भव भएको, तर कसैले पनि अर्को भाषा तयार गरेर यी अधिकारहरू अपहरण गरेर फिर्ता लिन त सक्दैन। त्यस कारणले गर्दाखेरि आजको परिवर्तनको सच्चा हकदार माओवादी हो, यो एउटा सच्चाइ हो। दुनियाँका सबै परिवर्तनहरू क्रान्तिहरूमाथि अब विद्रोह हुन्छ, बलिदान हुन्छ र भएका छन्। आजको अमेरिकी स्वतन्त्रता सङ्ग्राममा केही पनि भएको होइन, अमेरिकामा गृहयुद्ध हुँदाखेरि अमेरिकनहरूले केही पनि गरेका होइनन्। आज अफ्रिकनहरूलाई दास बनाएर संसारभरि उनीहरूलाई कामदारको रूपमा लैजान्थ्यो, त्यो स्वतन्त्रताको निम्ति अफ्रिकनहरूले कुनै मूल्य चुकाउनु परेको छैन। हाम्रा दुई छिमेकी देशहरू भारतीय स्वतन्त्रता सङ्ग्रामको निम्ति उपनिवेशबाट मुक्त हुनुको निम्ति भारतीयहरूले केही पनि गर्नु परेन। अफिमका व्यापारको रूपमा चीनलाई दास बनाइएको थियो, ह्युमिलेसनका 100 वर्ष भनेर चिनियाहरूले इतिहास लेख्नु पर्थ्यो। आज चिनियाहरूले संसारभरि गर्व गरेका छन्, उनले केही पनि गर्नु परेको होइन। मानव जातिको इतिहास नलडेर सजिलै कहीँ कुनै देश बनेको छ?
चाहे स्कैंडिनेवियन कंट्री हो, यूरोपियन कंट्री को कुरा गर्नुस्, चाहे अफ्रिकन कंट्री हो, चाहे एशियन कंट्री हो, चाहे अमेरिकन कुरा गर्नुस्, मानव जाति के छ भने असमानताका विरुद्ध लडाई, दीर्घकालीन लडाई। म त्यस्ता साथीहरूलाई, कुनै मार्क्सवादी होइनन्, विश्वका एउटा नामी अर्थशास्त्री हुन्, थोमस पिकेटीको किताब समानतातर्फको यात्रामा उनले गरेको आन्दोलनको बारेमा जो लामो इतिहास लेखेका छन् त्यो पढ्न सुझाव पनि दिन्छु। तपाईँले भन्नुभएको अर्को कुरा चाहिँ, त्यसो भए अहिलेको माओवादीले यो भाष्यलाई बोक्न सक्छ त, यसका विरुद्धका सबै घेराबन्दीहरू चाहिँ त्यसलाई चिर्न सक्छ त भन्ने कुरा छ, अथवा यो चाहिँ विदेशी विचार बोक्ने हो त भनेछ। मार्क्सले चाहिँ विचारको निर्यात कहिले पनि गर्न भनेका होइनन्। मार्क्सले के भनेका हुन् भने, जुन जुन देशमा बस्छौ, जुन जुन कारखानामा बस्छौ, जुन जुन भूगोलमा बस्छौ, तिमी अत्याचारमा छौ भने त्यहाँ विरुद्ध विद्रोह गर भनेका हुन्। युरोपियनहरूको संसारभरि राज गर्नुपर्छ भने हिटलरी शैली मार्क्सवादले बोक्या हो र। मार्क्सले बेलायतका मजदुरलाई त्यहीँ उठ भन्यो, जर्मनका मजदुरलाई त्यहीँ उठ भन्यो, अमेरिकाका मजदुरलाई हुँ उठ भनेको हो, अमेरिकाले संसारभरि राज गर्न योग्य हो भनेर मार्क्सवादले भनेको हो र। मार्क्सवादले त त्यस्तो सही विचार दिएको हो, तिमीहरू आआफ्नो ठाउँमा स्वतन्त्रताको निम्ति लड भन्यो। मार्क्सले दिएको विचार पछि लेनिनले विकास गरेर अफ्रिकाका धेरै देशहरू उपनिवेशबाट मुक्त भए। सच्चाइ त्यो हो कि न्यायको निम्ति लड्न भनेको विचारलाई निर्यात गरेको होइन। तपाईँले भन्नुभयो अहिले आजको दिनमा त बरु त माल्थसको सिद्धान्त कसले बोक्यो, एडम स्मिथको सिद्धान्त कसले बोक्यो, रिकार्डोको सिद्धान्त कसले बोक्यो, किन्सको दर्शन कसले बोकेको, नवोदरवाद ल्याउने को, अमेरिकी राष्ट्रपति र बेलायती प्रधानमन्त्री बनेर ल्याएको नवोदरवादलाई ल्याएर यो नेपालको प्रजातन्त्र भन्ने होइन, यो लोकतान्त्रिक समाजवाद भन्ने छ, यसको भाष्य पनि नेपालमा बनेको होइन, संसारमा लोकतान्त्रिक समाजवादको पहिलो आविष्कारक त फर्नान्डी लासाल हो, जो हिजो मार्क्सको साथी थियो, पछि मार्क्सको विचारसँग असहमत भयो, त्यो विचार चाहिँ नेपालकै हो नि फेरि होइन। राजतन्त्र बनाउने प्रणाली के नेपालको जन्म्या हो र, राजतन्त्रको अन्तर्राष्ट्रिय आयाम छैन, त्यसो भए त बेलायतको राजतन्त्रको सिको गर्यो, जापानको राजतन्त्रको सिको गर्यो, राजतन्त्रवादीलाई भन्न सकिन्छ। त्यो समाज व्यवस्थाका उपजहरू हुन् ती प्रणालीहरू, त्यहाँ के प्रणाली लागू गर्ने भन्ने कुरा त्यो देशका जनताले निर्णय गर्ने कुरा हो। हामी चाहिँ कुनै आयातित विचारलाई ल्याएर गरेका छैनौँ। न्यायपूर्ण आन्दोलनको निम्ति संसारभरिको 220 राष्ट्रमध्ये जुनसुकै राष्ट्रमा पनि वैज्ञानिक आविष्कार हुन्छ र त्यसले मानव जातिको हित गर्छ भनेपछि हामी अङ्गीकार गर्छौँ। यो बत्ती कहाँ बलेको, कसले बालेको हामी सरोकार राख्दैनौँ होइन। हामी अहिले टेलिभिजनको आविष्कार, टेलिभिजन नेपालीहरूले आविष्कार गरे हो र, अन्तर्वार्ता दिएर संसारभरिलाई सुनाइरहेछौँ त होइन। हामीले तपाईँले भन्नुभयो फोन बोकिरहेछौँ त, यसको आविष्कार, यसको कारखाना नेपालमा छ र। तर राजनीति गर्नेहरूले त मसला बनाउँछन् नि यसलाई। मानव जातिले आविष्कार गरेको, वैज्ञानिकहरूले आविष्कार गरेको, समाजको निम्ति हित हुने कुरा त संसारभरि अहिले त विश्वभरि त सेयर भइरहेछ त, अरू सबै सेयर हुन्छ अनि विचार सेयर हुँदैन स्वाभाविक रूपमा हुने भयो। विचार चाहिँ बरु के हो भने सहयोगी गलत हो भनेर बहस गर्नु पऱ्यो के, कसैले बोकेको विचारधारा त्यो ठिक छ कि बेठिक छ भनेर बहस गर्नु पऱ्यो, त्यो कुन माटोमा कुन मान्छेको मस्तिष्कमा आविष्कार भएको थियो भन्ने कुरा होइन। यो जस्तो हामीले गर्दै गरेको संवादभित्र मैले एउटा कन्फ्युजनको प्रश्न पनि राखिहालौँ, माओवादी पार्टीलाई सफल भनौँ कि असफल भनौँ, एउटा ठुलो कन्फ्युजन भयो, म आफैमा कन्फ्युजन भएर तपाईँलाई सोध्दैछु, हाम्रा थुप्रै दर्शकहरूलाई पनि कन्फ्युजन भएको हुनुपर्छ। यो पार्टीलाई असफल भनौँ भने यही पार्टीले हिजो बोकेको एजेन्डा लागू भइराखेको छ यति बेला, यही पार्टीले हिजो चाहिँ युद्ध गरेर गणतन्त्र ल्यायो होइन, अहिलेका सबै उपलब्धिहरू यही पार्टीले ओनरसिप लिइराखेको छ, यसलाई असफल भनौँ, यत्रो उपलब्धि भएको छ, यसलाई सफल भनौँ, 275 जम्मा 32 सिट प्राप्त गर्यो माओवादीले, यो पार्टीलाई के भन्ने, सफल भन्ने कि असफल भन्ने? यसलाई आधा भरिएको गिलास भन्नु नि, आधा भरिएको गिलासमा त पानी। कम्युनिस्टहरू फेरि कन्फ्युजनमा बस्नु भएन होला नि त, एउटा त प्रश्न भनिदिनु पऱ्यो जनतालाई। राजनीतिक उद्देश्यको दृष्टिकोणले सफल, शक्ति सन्तुलन आर्जन गर्ने दिशाले हेर्दाखेरि माओवादी असफल, प्रश्न तपाईँले एकदम मैले ब्ल्याक एन्ड व्हाइट शक्ति सन्तुलनको हिसाबले चाहिँ असफल असफल। तर राजनीतिक आजको संविधान र परिवर्तन जे छ यसको प्रमुख हकदार माओवादी एक्लै होइन है, अरू पनि छ, काङ्ग्रेस, एमाले, अरू परिवर्तनकारी शक्तिहरू पनि यसको हिस्सेदार हो, किनभने जनयुद्ध मात्रै होइन, जनयुद्ध र जनआन्दोलन बाह्रबुद्धे समझदारीपछि जोडिएपछि यो भएको हो। बाह्रबुद्धे समझदारी गर्नको निम्ति गिरिजाबाबुको नेपाली काङ्ग्रेसको सभापति माधव नेपाल, त्यति बेलाको नेकपा एमालेको महासचिव, उहाँहरूको हात छ, माओवादी एक्लै त गरेको होइन नि। तर फेरि उहाँहरू एक्लै सडकमा हुँदाखेरि त उहाँहरूको पनि अवस्था राम्रो थिएन, जनयुद्ध हामीले एक्लै व्यवस्था पनि जितेको होइन, जनयुद्धको जगमा जनआन्दोलन र जनआन्दोलनको पृष्ठभूमिमा आजको परिवर्तन, राजनीतिक उद्देश्यको हिसाबले त माओवादीले बोक्यो। संविधान सभा भन्यो, त्यत्रो बलिदान गर्यो, वार्ता असफल भयो, फेरि सफल भयो, फेरि असफल भयो, फेरि सफल भयो, हामीले बोकेको संविधान सभा, जनताले चुनेका प्रतिनिधिहरूले संविधान बनाऊ, यो राजनीतिक व्यवस्थाको नायकत्व चाहिँ जनताका छोराछोरी आफैले जनताबाट चुनिएर ब्यालेट बक्सबाट आउन् भएकै छ त।
होइन त्यसमा चाहिँ मैले अघि भनेका अन्यायमा राज्य व्यवस्थाले समाज व्यवस्थाले अन्यायमा पारेको समुदायको वर्गको प्रतित्व होस् त्यो पनि भएकै छ त तर त्यही शक्ति किन बहिष्कृत भयो त त्यही शक्ति किन मार्जिनलाइज भयो उत्पीडितको पक्षमा आवाज उठाउने पार्टी नै आफै उत्पीडित किन हुन पुग्यो त यो प्रश्नको जवाब चाहिँ अरूलाई सोध्ने होइन यो माओवादीले हामीले जवाब दिने हो हामीले जवाब दिने हो माओवादी पार्टीको पुनर्संघ फेरि धेरै ठुलो कुरा होइन कुनै राजनीतिक पार्टी चाहिँ के हुन्छ भने मैले अघि उँधार उज्यालो र उँधार भने अलिकति सजिलो बनाएर पार्टीले स्टेप चाल्दाखेरि त्यो चाहिँ उकालो लाग्दो रहेछ अलिकति स्टेप बिगार्दाखेरि त्यो ओह्रालो लाग्दो रहेछ हाम्रो चाहिँ साधारण स्टेप बिग्रिएको हो हामी पार्टीभित्र छलफल गरिराखेका छौँ माओवादी पार्टीको उज्यालो भविष्यको निम्ति प्रयत्न गरिराखेका छौँ 3 करोड मान्छेका जनसमुदायका सपनाहरूलाई हामी जागृत गर्छौँ ती साथीहरूको बिचमा हामी जान्छौँ हाम्रा किसान साथीहरू हाम्रा मजदुर साथीहरू हाम्रा युवा साथीहरू हाम्रा आजका 21औं शताब्दीको भरभराउँदो सपना बोकेका होइन प्रतिभाशाली साथीहरू विद्वान साथीहरू हाम्रा विदेशमा काम गर्ने नौजवान मजदुर साथीहरू सबैका आवाजहरूलाई सङ्गठित गर्छौँ र माओवादी पार्टीलाई तपाईँले देख्नुहोला 5 वर्षपछि माओवादी पार्टी कहाँ छ भन्दाखेरि माओवादी पार्टी यो देशको निर्णायक ठाउँमा छ यो देशको भाग्य विधाता कोर्ने पार्टी हो भन्ने बनाउन सक्छौँ भनेको भावी राज्यले गर्नुपर्ने जुन कामहरू छन् समृद्धिका लागि खास गरी जनताको विकासको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी आगामी 5 वर्षमा माओवादी पार्टीले त्यस्तो प्रकारको एउटा ब्रेक थ्रु गर्न सक्ने सम्भावना यहाँले देख्नुहुन्छ कि यो औपचारिकताको लागि मात्रै भन्नुभएको हो कि दर्शकहरूलाई निराश नबनाऊ एउटा माओवादीको कर्तव्य पनि हो एउटा मार्क्सवादीले आशावादी हुनुपर्छ भन्ने हिसाबले फर्मालिटीको भाषा हो कि साँच्चै माओवादीले ब्रेक थ्रु गर्ने त्यस्तो तपाईँको योजना सपना छ भने कहाँबाट कसरी हुन्छ अब मेरो प्रश्न चाहिँ व्हाट नेक्स्ट अब माओवादी के गर्छ हाम्रा आदरणीय दर्शक जनसमुदायलाई म विनम्रतापूर्वक निवेदन गर्छु कि यो काम हामीले सुरु गरिसकेका छौँ सुरु भइसक्यो हामीले सुरु गरिसक्यो अब के गर्ने भन्ने कुरा हामीले सुरु गरिसकेका छौँ भनेको त्यो सरकारको मोर्चामा पनि पार्टीको जीवनमा पनि जनसम्बन्धमा पनि एकदमै हामीले सुरु गरिसकेका छौँ भनिन्छ अगाडिको गाडी दुर्घटना भयो भने पछाडिको ड्राइभरले सिक्छ हाम्रो मानव जातिले असफलता अधार पछि मात्रै बेहोर्दैन नि त 2600 वर्ष अगाडि मैले भने बुद्धले के भन्नुभयो भने मानव जातिको अवस्था हेरिसकेपछि दरबारबाट बाहिर निस्केर मान्छे दुःखी देख्नुभयो दुःख छ भन्नुभयो अनि किन दुःखी भयो होला भने त्यसको कारण खोज्नु भयो दुःखको कारण छ भन्नु त्यसपछि समाधान गर्न सकिन्छ भनेर दुःखको निवारण छ 2600 वर्ष अगाडि यही नेपाली माटोमा जन्मेको एकजना दार्शनिकले दुःख छ दुःखको कारण छ र दुःखको निवारण छ भनेर भन्न सक्छ भनेपछि आजको डिजिटल युगको सभ्य युगमा मानव विज्ञान प्रविधिले लयस भएको युगमा हामी समस्यालाई कुण्ठालाई पालेर गीत गाएर बैरागिएर बस्न सक्छौँ हामी त उपाय लगाइहाल्छौँ नि हामी छलफल सुरु गरेका छौँ पार्टीभित्र नयाँ युवा साथीहरू पार्टीको केन्द्रीय समितिका साथीहरूले तर त्यसै गर्ने माओवादीहरू पनि छन् नि नेपाली समाजमा होइन मैले भने हामी त्यो छलफल सुरु गरेका छौँ पोजिटिभली यो पार्टीभित्रको छलफल यो गुटबन्दीबन्दी होइन कसैका नेतृत्वका विरुद्ध अथवा कसैका विरुद्ध पनि होइन न समाज र राज्य व्यवस्थाका विरुद्ध पार्टीभित्र एउटा सकारात्मक भाइब्रेसन दिनको निम्ति हामीले एउटा अभियान सुरु गरेका छौँ भनेको समाधान आफै निकाल्ने भनेर माओवादी पार्टीभित्र समाधान खोज्ने माओवादी पार्टीले समाधान गर्ने माओवादी पार्टीले हाम्रो परिवर्तनको आकाङ्क्षालाई मर्न नदिने र जनसमुदायलाई एउटा सकारात्मक भावमा जागृत गर्ने गरी त्यसमा हामीले के गर्ने त भन्दाखेरि हाम्रो प्रणालीमा केही त्रुटिहरू छन् भनेपछि त्यो प्रणालीलाई सच्याउने उदाहरणको निम्ति मैले भन्छु आजको युग भनेको विज्ञान प्रविधिको युग हो आजको सम्पूर्ण परिवर्तनको जग विज्ञान प्रविधिको धरातलमा खडा भएको छ त्यो विज्ञान प्रविधि क्वान्टम भौतिकी भन्ने विज्ञानको नयाँ शाखाबाट निर्देशित भएको छ हिजो सापेक्षताको सिद्धान्त थियो त्यो जोडिएको छ वैज्ञानिकहरूले त्यसलाई एकीकृत गर्ने प्रयत्न गरेका छन् त्योबाट हाम्रो दर्शन बन्छ आजको हाम्रो समाजलाई सोच्ने तरिका हाम्रो दृष्टिकोण भन्छ त्यो दृष्टिकोणले निर्धारित हाम्रो विचार प्रणाली भन्छ विचार प्रणालीले हाम्रो राजनीतिक प्रणालीलाई निर्देशित गर्छ त्यो राजनीतिक प्रणालीलाई लागू गर्ने सङ्गठनात्मक संरचना भन्छ त्यो सङ्गठनात्मक प्रणालीमा नेता कार्यकर्ता र जनसमुदायको पङ्क्ति हुन्छ समर्थकको पङ्क्ति हुन्छ र तिनीहरूले काम गर्ने एउटा कार्यशैली हुन्छ त्यो 5 वटा पक्षलाई हामी प्रणाली भन्छौँ दर्शन विचार राजनीति सङ्गठन र कार्यशैली यसमा हामीले समयअनुकूल परिवर्तन र सुधारको आवश्यकता महसुस गरेका छौँ पार्टीको केन्द्रीय समिति हाम्रो पार्टीले विशेष महाधिवेशन गर्ने पनि निर्णय गरिसकेको छ पहिल्यै विशेष महाधिवेशनसम्म गएपछि एउटा संश्लेषण गर्छौँ त्यो कति समयभित्र हुन्छ नै अब चुनावको समीक्षा गर्नको निम्ति हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ केन्द्रीय समितिले सम्भवतः विशेष महाधिवेशनको मिति तय गर्छ त्यो केन्द्रीय समितिको जस्तो समीक्षाको बैठक हुनेछ त्यो बैठकबाट फेरि अर्को विभाजनको खबर त दिनुहुन्न नि तपाईँहरूले त्यो त कल्पना पनि गर्न सकिन्न जनपुनर्सङ्गठन हिजो तपाईँले नेता मानेका अग्रजहरू जसलाई तपाईँले सधैँभरि सम्मान र विश्वास गर्नुभयो सधैँ सलाम गर्नुभयो घरमा आगो लगाएर खरानीको टिको लगाउने माओवादीहरू पनि छन् नि अरू पार्टीका नेतै भएका छन् माथिल्लो पोस्टमा पनि पुगेका छन्
यो भित्र पनि त अर्को त्यस्तो कोही खरानीको टिको लाउन चाहने होला, त्यसको कन्ट्रोल गर्ने हुँदै हुँदैन भन्ने त छैन नि। मार्क्सवादले त सबै कुरालाई निषेध त गर्दैन, सबै कुराको धेरथोर परिणाम त हुन्छ नि, प्रतिशतमा कम होला बढी होला, तर यो तपाईँहरूको समीक्षा बैठकमा अर्को भाँडबैलो हुँदैन भन्ने कुराको ग्यारेन्टी के? भाँडमैलो गर्ने उद्देश्यका निम्ति हामी बैठक बस्दैनौँ। उद्देश्य त हिजो पनि पार्टी फुट्ने थिएन, होइन पार्टी त्यस्तो भयो, पार्टीमा भनेको यो स्वैच्छिक अभियान हो, यसमा करबलले मान्छे लाग्ने कुरा होइन। यो पार्टीले राम्रो गर्छ भन्ने मनसाय राखुन्जेलसम्म, यो पार्टीमा भरोसा गरुन्जेलसम्म मान्छे बस्ने हो, यो पार्टीले ठिक गर्दैन क्या भन्ने लागेको दिन जान सोध्नु रहेछ। किन त्यस्तो लाग्यो त उहाँहरूलाई? तपाईँलाई त लागेन? यस्तो हुन्छ, कोही मान्छेले पार्टीमा अवसर नदेखेको हुनसक्छ, जसलाई अवसरवादी भन्छौँ हामीले, अर्को खोजी गरेको हुनसक्छ, अथवा यस्तो पनि हुनसक्छ यो पार्टीलाई पुनर्जीवित गर्न सकिन्छ भन्ने सपना नदेखेको पनि हुनसक्छ। तर त्यसको कारणले गर्दाखेरि तपाईँले एउटा हरियो जङ्गलमा हेरेर दुई चारवटा रुख सुकेको देख्न बित्तिकै यो पुरै जङ्गल चाहिँ सकिन थालेछ भनेर कल्पना गरेर एउटा निराश भएर जङ्गलको सुकेका रुखको फोटा ल्याएर गीत गाएर त बस्नुहुन्न। तपाईँले जुन अर्थमा यो वैचारिक अभिव्यक्ति राखिराख्नु भएको छ नि, कुरो त साँचो छ, किनभने विज्ञानसँग सायद नजिक पनि होला यो कुरा। जस्तो कि राम्रो मान्छेले देश बनाउँछ भन्ने कुरा छ होइन, इमान्दार नेता भइदियो भने देश बन्छ। यो देशको सबैभन्दा इमान्दार त तपाईँको आमा हुनुहुन्छ होला, तपाईँको बुबा हुनुहुन्छ होला होइन। उहाँ नेता बन्न सम्भव छ त कि उहाँ नेता भएर सम्भव छ त? चमत्कार गर्न सम्भव त छैन भनेको यहाँ बेइमानी चाहिन्छ भन्ने अर्थ पनि होइन। इमान्दारले मात्रै पनि हुँदैन, बेइमानीले मात्रै पनि हुँदैन, सबै पक्षलाई स्वीकार गरेर सबभन्दा ठुलो समस्यामा सबभन्दा पहिला काम गर्ने होला होइन। सबभन्दा ठुलो समस्या जहाँ छ त्यहाँ सबभन्दा पहिला काम गर्नुपर्ने होला। तर प्राथमिकतामा त हाम्रा नेताहरू यति बेला सबै पार्टीका, यो माओवादीको मात्रै समस्या होइन, प्रत्येक मान्छेलाई समस्या आफ्नो समस्या चाहिँ मुख्य भएको छ। मैले चुनाव जित्छु कि जित्दिनँ, मैले जितेँ भने जित्नका लागि कुन पार्टीमा जाने, कुन कमिटीमा बस्ने, मैले पाइनँ भने विद्रोह कहाँबाट गर्ने, यस्तो प्रकारको चाहिँ मनोविज्ञान धेरैमा देखिन्छ। अहिले पनि तपाईँले बहस गर्दै गरेको माओवादी पार्टीभित्र जसरी तपाईँ पार्टीको वैचारिक शुद्धिकरणको खोजी गर्दै हुनुहुन्छ र त्यसले निर्माण गर्ने प्रणालीबाट जनताका लागि केही गर्न सकिन्छ कि भनेर सोचिराख्नु भएको छ, थुप्रै निराशाको बिचमा आशा बाँडिराख्नु भएको छ। यो बेलामा माओवादी केन्द्रले यति बेला साँच्चै नेपाली राजनीतिको केन्द्र बन्ने गरी, माओवादी केन्द्र साँच्चै राजनीतिको केन्द्र नै हो, विचार र एजेन्डाको केन्द्र नै हो, गणतन्त्रको केन्द्र नै हो भनेर त्यो सन्देश प्रवाह गर्ने तपाईँहरूसँग त्यो खास त्यो व्यवहारिक मोडालिटी के हो? मैले यो लामो पृष्ठभूमि राखेर तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ, झन्डै 12 लाख माओवादीले तपाईँहरूलाई भोट हाले, जनताले भनौँ न खास गरी, र त्यो 12 लाख जनताले भोट हाल्दै गर्दा कोही त भोको नाङ्गोले पनि हाल्यो होला। त्यो भोको नाङ्गो जनताले चाहिँ के पाउँछ माओवादीबाट? अब सरकार त आफ्नो पक्षमा नआउला, 32 जना सांसद मात्रै छ यहाँहरूको, अनि सरकारमा जान सकिएन भने त्यहाँ पनि काम केही गर्न नसकिएला। अब हिजो जितेका 121 चाहिँ स्थानीय पालिका सरकारहरू त छन्, त्यसका लागि तपाईँहरूसँग के योजना हुन्छ त्यो भोका नाङ्गालाई दिने? अथवा अहिले चाहिँ सुकुम्बासीहरूमाथि जस्तो प्रकारको चाहिँ व्यवस्थापनको प्रक्रिया सरकारले अगाडि बढाएको छ स्थानीय सरकार मार्फत, काठमाडौँकै कुरा गरौँ, करिडोरमा बसेका सुकुम्बासीको समस्याको कुरा गरौँ होइन, भूमिहीन आयोगहरू चाहिँ पटक पटक परिवर्तन भएर समस्या पर्ने कुरा, यो सबै कुरामा चाहिँ त्यो भोका नाङ्गा जनताले हालेको माओवादीलाई मत, त्यो हँसी हथौडामा भोट हालेर चाहिँ त्यो भोकले खाना कहाँ पाउँछ, कसरी पाउँछ? यो मलाई एकदमै सानो जवाब चाहिएको छ। यहाँहरूको सैद्धान्तिक पाटो आफ्नो ठाउँमा छ, तपाईँले इमान्दारिताले मात्रै सबै कुरा हल गर्छ भन्नुभयो, इमान्दारितासँग वैज्ञानिकता मिसियो भनेपछि सबै कुराको समाधान आउँछ। नआउनुको अर्थ चाहिँ हिजो विज्ञान मिसिएन, म तपाईँलाई भन्छु, अनि म चाहिँ आशावादी या निराशावादी दर्शनबाट गाइडेड मान्छे होइन। दुवैबाट अलग हुनुहुन्छ? होइन, म न आशावादी हो न निराशावादी हो, त्यसो भए तपाईँ के हो भन्नुभयो भनेपछि म सच्चाइको पक्षपाती हो। सच्चाइभित्र अँध्यारो पछि पनि हुन्छ, उज्यालो पछि पनि हुन्छ। मैले सही कुरा कहिलेकाहीँ भन्दाखेरि चाहिँ त्यो त अँध्यारो भनिस् नि भन्ने कुरा, मैले सही भन्दाखेरि कसैले प्रज्वलित गर्छ भने तैँ त उज्यालो मात्रै देखाइस् बाँड्ने, तपाईँले आशा बाँड्ने भन्नुभयो, आशा बाँडेको होइन, तथ्य कुरा भनेको हो। तथ्य कुरा मैले के भने, समाज त गतिशील छ, यो सार्वभौम कुरा हो, समाज परिवर्तनशील छ, परिवर्तनशील समाजको अगुवाई गर्ने राजनीतिक पार्टी पनि गतिशील हुनपर्छ, त्यसको लिडरसिप, त्यसको लिडरसिप प्रणाली, त्यसको सङ्गठन बनाउने तरिका, त्यसको ढाँचा काँचा, त्यसो भएपछि माओवादी कता यथास्थितिवादी अलिकति कम परिवर्तनशील भयो कि भन्ने जनसमुदायको हामीलाई प्रश्न छ, आरोप छ, यसो हामी स्वीकार गर्छौँ। हामी बदल्नका निम्ति सहर पसेका, गाउँ पसेका, शान्ति प्रक्रियामा प्रवेश गरेका, जनयुद्धबाट हो, समाजको नियम के भयो भनेपछि अलिकति त्यो फेरि पुरानो समाजले हामीलाई पनि बदल्यो क्या। हामीले समीक्षा गर्नुपर्ने कुरा के छ भने, बदल्ने सङ्कल्प बोकेको माओवादी उल्टो बदलियो कि,
हाम्रो काम गर्ने तरिका ढाँचाका चाहिँ अलि सुस्त भयो कि मन्द भयो कि हाम्रो सङ्कल्पमा कहीँ गिरावट आयो कि कहीँ हरास आयो कि हामीले हामीभित्र खोज्ने भन्यौँ। समाज गतिशील छ, हाम्रो पार्टी गतिशील हुनुपर्छ, हाम्रो काम गर्ने तरिका गतिशील हुनुपर्छ। समाज चाहिँ धेरै ठुलो अपेक्षा बोकेको छ, माओवादीलाई त 240 मध्ये 120 सिट जिताएको हो नि त, ठुलो भारी समाजले हामीलाई बोकायो परिवर्तनको निम्ति। पछि त 121 पुगेको थियो उपनिर्वाचन समेत जोड्दाखेरि, माओवादीले प्रत्यक्षमा बहुमत सित हासिल गरेको थियो, जनसमुदायले ठुलो ऊर्जाका साथ उत्साहका साथ माओवादीलाई समर्थन गरेको थियो। त्यो ऊर्जालाई ठिक ढङ्गले सम्बोधन गर्ने हाम्रो कार्यशैलीको विकास हामीले गर्न सकेनौँ कि? हामी त 63 साल यताको समग्र समीक्षा गर्नु पऱ्यो नि त। अहिलेसँग सरकारको मोर्चा सम्हाल्दाखेरि माओवादीले त्यसको पनि समीक्षा गर्छ, सरकारको मोर्चामा रहँदाखेरि हामीले कति डेलिभरी गर्न सक्यौँ र कति कमजोरीहरू रहे, त्यो कुराको पनि लेखाजोखा गर्ने। समग्रमा चाहिँ डेलिभरी कस्तो भएछ, राम्रै भएछ या कमजोर भएछ? तपाईँको आफ्नो आँखाले हेर्दा तथ्यले चाहिँ त्यति राम्रो भएको पुष्टि गरेन, तथ्यले राम्रो भन्दैन। तथ्यले एउटा कुरा चाहिँ राम्रो भएछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्न त राम्रो भएछ। दोस्रो प्रधानमन्त्री कालमा हाम्रो प्रचण्ड अध्यक्ष कमरे प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ हाम्रो पार्टी तेस्रो हुने सम्भावना थियो चुनाव गर्दाखेरि, अध्यक्ष कमरेडसँग हाम्रो छलफल पनि हुन्थ्यो र हामीले त्यो रिपोर्ट राख्थ्यौँ। देशभरिको रिपोर्ट राख्दाखेरि हाम्रो पार्टी तेस्रो हुने अवस्था छ, अब हामीले अहिले नै चुनाव गर्ने कि तयारी गरेर, राजनीतिक पार्टी हुन्छ नि त, अलि राम्रो माहौल बनाएर चुनाव गर्ने कि के गर्ने अध्यक्ष कमरेड भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, अहिले चुनाव गराएर हामीले व्यवस्थालाई संस्थागत गर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेपछि हामीले जित्छौँ, राजनीतिक रूपमा जित्नपर्छ, प्राविधिक रूपमा त व्यवस्था रह्यो भने जहिले पनि जित्न सकिन्छ, तर अहिले व्यवस्थै रहेन भनेपछि त कहिले पनि जित्न सकिन्छ, राजनीतिक पार्टीमा त नजित प्रणालीमा नजित्न सकिन्छ। मैले भनेको कुरा के छ भने, राजनीतिक प्रणालीलाई स्थायित्व प्रदान गर्नको निम्ति त माओवादी एजेन्डा सफल भयो, अहिले त दोस्रो सङ्घीय गणतन्त्र नेपाल पछिको चुनाव भयो, प्रणालीमा त हामीले जितेकै छौँ, तर पार्टी नै श्रेष्ठ हुने कुरामा त फेरि हामी सफल भएनौँ, तथ्यले त यो कुरा प्रमाणित गर्यो नि त, होइन? यो कुरा चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनको समीक्षाको विषय हो र यसलाई चाहिँ हामी बाहिर धेरै चर्चा भन्दा पनि आन्तरिक पार्टी जीवनमा हामी बढी चर्चा गर्छौँ। हामी निर्ममतापूर्वक समीक्षा गर्छौँ, कसले के समीक्षा, जस्तो म पार्टीको एउटा सेन्ट्रल कमिटीमा छु भनेपछि मैले पनि भारी बोक्नुपर्छ, मैले अरूलाई यो नेता र फलाना नेताले गरेन भन्ने कुरा आरोपित गरेर उम्किन सक्दैन, मैले पनि उपाय लगाउनुपर्छ, मैले पनि ग्रुमिङ गर्नुपर्छ, भनेको मतलब सबैले भाइब्रेसन दिनुपर्छ। हाम्रा सीमाहरू समस्याहरूको निर्मम समीक्षा गर्ने पार्टी मात्रै फेरि पुनर्जीवित हुन तयार छ, कमजोरीहरूलाई ढाकछोप गर्ने पार्टी दुनियाँमा कहीँ पनि फस्टाउँदैन। यो समीक्षाको पाटो पनि एउटा इतिहासको पाटो हो, त्यो अवश्यम्भावी पनि होला, अनिवार्य पनि होला, तर समीक्षा भनेको जस्तो जाडो सकिएपछि मैले कुन ज्याकेट लगाएको थिएँ सही थियो कि थिएन भन्ने कुरा मात्रै हो, जाडो त गइसक्यो, अब त अर्को जाडोको तयारी कसरी गर्ने भन्ने कुरा होला नि त। मुख्य कुरा त माओवादी विगतमा मात्रै अल्झिएर बस्ने हो कि अर्को मागको फेरि तयारी गर्ने हो? हामीले अघि तपाईँले भन्नुभयो 12 लाख मान्छे मतदाताहरूलाई कसरी सम्बोधन गर्छ, गरिबहरूको एजेन्डा कसरी बोक्छौ, उत्पीडितहरूको एजेन्डा कसरी बोक्छ भने, हामी 12 लाखको मात्रै एजेन्डा बोक्दैनौँ, 12 लाखले त हामीलाई बोको भनेकै छ, भारी प्रत्यक्ष रूपमा बोकायो, अप्रत्यक्ष रूपमा त हामीले 3 करोड रुपियाँ भारी बोक्छौँ, एक ढङ्गले त आफै बोकेको 12 लाखले हो, 3 करोडको पनि हामी भारी बोक्छौँ। त्यो भारी बोक्दाखेरि माओवादी अब कसरी जाने भन्ने कुरा जो छ तपाईँले अघि राख्नुभयो, माओवादीको आगामी दिशा के हुन्छ भन्दाखेरि, हामीले 3 वटा मोर्चालाई सुसङ्गठित गर्नुपर्दो रहेछ, सरकारको मोर्चामा डेलिभरी दिने तरिकाले हामीले बदल्नुपर्छ, परम्परागत ढङ्गले सरकारको काम सञ्चालन गरेर जनताले सन्तुष्ट पार्न सकिँदैन, होइन? त्यो कुरा चाहिँ सरकारको मोर्चामा जस्तो हामीले कयौँ अब केही प्राविधिक होला, कहीँ केही अरू गडबडी होला, तर हाम्रा कयौँ मन्त्रीहरूले हार्नुभयो, जनताको बिचमा प्रभावकारी डेलिभरी दिने सवालमा त हाम्रो समस्या रहेछ, हाम्रा केही भेटरन सिनियर साथीहरूले हार्नुभयो, होइन? सुदूरपश्चिममा 5 वर्ष माओवादीले प्रदेश सरकार चलायो, प्रतिनिधि सभामा माओवादी त्यहाँ शून्य भयो, भनेपछि हामीले डेलिभरी दिने कुराले जनताले सन्तुष्ट पारेको होइन रहेछ, डेलिभरी दिने त जनतालाई सेवा गर्ने तरिका पनि हामीले परिमार्जन र विकास गर्नुपर्छ। त्यो त घटनाले पुष्टि गर्यो, घटनाले पुष्टि गर्यो, यो ढाक्छ गर्ने कुरा त्यो किन म तपाईँलाई भन्दैछु भने, हामी त जनतामा भोट माग्ने खुल्ला पार्टी हो नि त, होइन? यो भूमिगत मास पार्टी पनि बन्नु पर्यो होला, गोप्य रूपमा छलफल गर्ने भूमिगत पार्टी त होइन, छापमार युद्ध गर्ने पार्टी त होइन, खुल्ला रूपमा छलफल गर्ने पार्टीले चाहिँ खुलस्त जनसमुदायको बिचमा आफूले संवाद गर्नुपर्छ, भनेपछि हामीले सरकारको मोर्चा सञ्चालन गर्दाखेरि केही करेक्सन गर्नुपर्ने रहेछ, सदनको मोर्चा प्रभावकारी बनाउँदाखेरि हामीले केही कुरा करेक्सन गर्नुपर्ने होला, हाम्रा जनप्रतिनिधिहरू जो सांसद बनेर जानुभएको छ उहाँहरूको भूमिकालाई हामीले पुनर्ताजै गर्नुपर्छ। तल 121 वटा त माओवादीले जितेका स्थानीय पालिकाहरू छ, 121 वटा स्थानीय सरकार माओवादीसित छ, 121 वटा सरकार अरू उपमेयरहरू उपाध्यक्षहरू भएको सरकार छ, साझेदारीको सरकार छ, फेरि 200 भन्दा बढी सरकारहरू त सहभागिता भएको, वडा अध्यक्षहरू जितेको त अरू छ माओवादीले, फेरि
त्यसकारणले गर्दाखेरि स्थानीय तिनै संघीयतामा तिनवटै सरकार सञ्चालनको मोर्चा पनि हामीले प्रभावकारी बनाउनु पर्दो रहेछ। फेरि तल जनताको बिचमा रहने मोर्चा छ, जनताले त परिवर्तनको आवाजहरू उठाइरहन्छ, सडकको मोर्चा पनि छ हामीसित, जनताको आवाजलाई त निम्न नदिने गरी निरन्तर प्रज्वलित गर्नु पर्दो रहेछ। त्यो कुराको पनि हामी समीक्षा गर्छौँ र हाम्रो प्रणालीमा कहाँ समस्या रह्यो, हाम्रो सङ्गठन बनाउने तरिकामा तपाईँले भन्नुभयो, हामी यसको पनि समीक्षा गर्छौँ। जस्तो 12 लाख मतदाता भयो, यसरी 8 लाख पार्टी सदस्य भएको पार्टीले 12 लाख मत ल्यायो भनेपछि हाम्रो पार्टी सदस्य प्रणालीलाई पनि हामीले करेक्सन गर्नुपर्ने रहेछ। पार्टी सदस्य हामीले पार्टी सदस्य वितरण गर्ने, प्रशिक्षण गर्ने, त्यसलाई प्रचारको मोर्चामा लैजाने साधारण कुरा छ नि त, त्यो कुरा त हामीले गर्नुपर्दो रहेछ नि त। हाम्रो पार्टीको आन्तरिक जीवनको समीक्षा गर्ने र त्यसलाई चाहिँ पुनर्सङ्गठन गर्ने यो अभियान पनि सुरु भइसक्यो। फेरि भनेको यो वर्तमानको कुरा हो नि, यो विगतको या भविष्यको त होइन, यो त आजको कुरा हो नि। भविष्य उन्मुख वर्तमानको कुरा हो। यो आजको कुरा गर्दाखेरि केही प्रश्नहरू चाहिँ आजकै राखौँ कि जस्तो लाग्यो मलाई। विदेशमा जो आज 17-18 घन्टा काम गरिरहेको छ तातो बालुवामा, बालुवामा चिप्लेर जो भाग्यको खेल हारिरहेको छ, यतापट्टि घरमा बसेका बुढा बाबाआमाका आँखाहरू चाहिँ हेर्दा हेर्दै जो टोलाएका छन्, यो अवस्थामा त्यो बाहिर काम गर्ने मान्छेलाई चाहिँ यति बेला माओवादी किन चाहियो? आजको कुरा गर्दैछु म। खासमा माओवादी तिनकै एजेन्डा बोकेर उदाएको हो, माओवादीले तिनकै सपना बोकेर रगतको यात्रा तय गरेको। यसमा भनेको हिजोको ओनरसिप मात्रै लिने कुरा हो कि अबको तयारीको कुरा? म अबको कुरा गर्दैछु। मजदुरको एजेन्डा छोडेर माओवादी पार्टी चिनीको गुलियो हुनुपर्ने, गुलियो हुने पन हुन्छ, त्यो बिना चिनी औचित्यहीन हुन्छ। नुनको नुनिलो हुने पन नभएपछि नुनको औचित्य समाप्त हुन्छ। आधारभूत भूतका मान्छेको एजेन्डा बोक्न छोडेको दिन माओवादी पार्टीको औचित्य समाप्त हुन्छ। आजको एजेन्डा हो। तर यसमा हामीले फेरि निर्माणतापूर्वक छलफल के गर्न पर्यो भने रोजगारीका अवसरहरू सिर्जना गर्ने बारेमा राज्यको नीति के हुन्छ? हामी त तथ्याङ्कमा डेटामा काम गर्नु पर्यो। नेपालको आजको सन्दर्भमा रोजगारी अवसर सिर्जना गर्ने उद्योग खोल्ने हो या कृषिमा आधुनिकीकरण गर्ने हो या पर्यटन विकास गर्ने हो या अरू सेवा क्षेत्रलाई विस्तार गर्ने हो? आज चलिरहेको त यो हो नि त। अथवा आइटीको नयाँ भर्सनहरू विकास गर्ने हो, संसारभरिको आइटीको जनशक्ति चाहिएको छ, त्यो नेपालबाट सप्लाई गर्ने हो, के हो त हाम्रो? यसका बारेमा चाहिँ एउटा छलफल गरेर निष्कर्षमा जानुपर्छ। नेपालको राजनीतिक प्रणाली र राज्य प्रणाली र राजनीतिक प्रणाली सुकेको यो हो। यसैमा जस्तो विकासको माओवादी मोडल भनेर चाहिँ हामीले केलाई बुझ्ने, कसरी विकास गर्न चाहन्छ माओवादीले? अब चाहिँ अहिलेसम्म पनि त तपाईँहरूको एउटा खाका त बनेको होला, खालि पार्टीको त्यो समीक्षा बैठक कुर्ने या महाधिवेशन कुर्नुपर्ने कुरा पनि होइन होला, त्यो महाधिवेशन पनि ल्याउँछ केही माओवादीभित्रको एउटा नेता त हुने हो, अध्यक्षमा भइरहेको अध्यक्ष हुने या अर्को नयाँ हुने हो, माओवादी त यही हो, के फरक पर्छ र? त्यो नै कुर्नुपर्ने के छ र? हामीले विकासको माओवादी मोडेल, अब त्यो बाहिरका बेरोजगारी भएर चाहिँ जो बाहिर गइरहेका छन् तिनीहरू यहाँ आउने बाटो कसरी बन्छ? यहाँका सुकुम्बासीले कसरी आफ्नो गाँसबासको ग्यारेन्टी गर्न सक्छन्? हाम्रो शिक्षालाई कसरी व्यवहारिक बनाउन सकिन्छ? अनि एउटा नर्मल मान्छेले 20 रुपियाँमा पार गर्ने दूरी चाहिँ बिरामी भएर बेहोश भएपछि 2000 तिर्नुपर्ने एम्बुलेन्सको शुल्क राज्यले कहिले तिरिदिन्छ? त्रिशुलको किनारमा बसेर 50 रुपियाँ लिटर पानी किनेर मन्त्रीले खाएर गौरव गर्ने दिन कहिले अन्त हुन्छ? यो साना साना कुरामा चाहिँ विकासको मोडेल, माओवादी मोडेल अब कसरी अगाडि बढ्छ? ल भोलिबाट तपाईँ यो संवाद सकेर गइसकेपछि भोलि तपाईँले लेख्ने तपाईँको सामाजिक सञ्जालको स्टाटसमा विकासको कुन मोडालिटी कसरी प्रस्तुत हुन्छ? मलाई यो सानो कुरा चाहिएको छ। सायद सबै देशहरू चाहिँ आफूसित भएको प्राकृतिक साधन स्रोत र आफूसित भएको जनशक्तिमा भर परेर विकास गर्छन् होला। हामीले गर्ने पनि एउटा सार्वभौम नियम छ, विकासको सार्वभौम नियम छ। अब हामी अरूकै रिसोर्समाथि भर परेर त नेपालको विकास गर्न सक्दैनौँ, अरूकै जनशक्तिमा भर परेर त नेपालको विकास गर्न सक्दैनौँ। त्यसो भए अब हामीले आइडेन्टिफाई गर्नुपर्ने, हामीले आइडेन्टिफाई गरेको कुरालाई लागू गर्नुपर्ने कुरा के छ भने नेपालमा के चिज छ जसलाई हामीले बेच्नुपर्छ? नेपालको उद्योगधन्दा चलाएर हामीले हाम्रा दुईवटा ठुला छिमेकीहरूसँग प्रतिस्पर्धा गर्ने हो कि, नेपालको कृषि प्रणालीमा आत्मनिर्भर भएर हामीले त्यसलाई प्रतिस्पर्धा गर्ने हो कि, हामीले चलाउने हो कि, होइन नेपालको पर्यटन उद्योगलाई, होइन नेपाल विश्वको एउटा सुन्दर प्राकृतिक ठाउँ भएको देश हो, पर्यटन उद्योगलाई अगाडि बढाएर गर्ने हो कि, के गर्ने हो भन्ने बारेमा चाहिँ मलाई लाग्छ यसमा राजनीतिक पार्टीहरू र विज्ञहरूको बिचमा एउटा छलफल गरिनुपर्छ। तर हामी चाहिँ यस एउटा कुराबाट, मनोविज्ञानबाट मुक्त हुनु पऱ्यो कि आजको भूमण्डलीकरण विश्वमा सबै कुरामा हामी आफै आत्मनिर्भर हुँदैनौँ, जोडिनै पर्छ काहीँ न काहीँ त। हाम्रा केही साधन स्रोतहरूमध्ये हामी आत्मनिर्भर हुने हो, केही साधन स्रोत चाहिँ हामीले विदेशबाट ल्याउने हो, किनभने अहिले त मेड इन वर्ल्ड भयो नि त। हामी मात्रै होइन, फेरि नेपाली भएर यो पिछडिएको भएर सानो देश भएर यस्तो भनेको होइन,
मेड इन वर्ल्ड हुँदाखेरि संसारको साम वस्तु चाहिँ पार्ट पुर्जाहरू विभिन्न ठाउँमा बन्ने, एसेम्बल चाहिँ एउटा कुनै देशमा हुने होइन। त्यसो स्थितिमा चाहिँ साधन स्रोतहरू त्यसरी बन्ने जमानामा हामी नेपालले आइसोलेटेड विश्वमा बाँच्न सक्दैन, विश्वसँग इन्टर रिलेटेड भएरै बाँच्ने हो। तर हाम्रो आफ्नै पनमा के हुन्छ भन्दाखेरि प्राकृतिक साधन स्रोत, उदाहरणको चाहिँ जडीबुटीमा नेपाल मौलिक हुनसक्छ, नेपालको हिमाली बेल्टको जडीबुटी विश्वको निम्ति एउटा नयाँ हुनसक्छ, जस्तो चिया हामीसित छ, टिमुर हामीसित छ, खनिज पदार्थ हामीसित छ। मैले सुनेको छु रसुवाको पानी पनि युरोपतिर जान्छ अरे होइन। हाम्रा केही साधन स्रोतहरू हाम्रो पनि हुनसक्छ। हाम्रो सांस्कृतिक र भौगोलिक विविधता भएको छ, संसारमा तीव्रतम विकास भइरहेको एउटा उद्योग भनेको पर्यटन उद्योग हो। पर्यटन उद्योगको निम्ति हामीसित बजार के छ भने दुईवटा विशाल छिमेकी देशहरू, 1.5 अरब जनसङ्ख्या भएका छिमेकीहरू छन् र अरू अन्य देशहरू पनि आउन सक्छन्। पर्यटन उद्योगको निम्ति हामीले एउटा बलियो आधार खडा गर्नुपर्ने हुनसक्छ। त्यो सबै गर्नको निम्ति हाम्रो शैक्षिक प्रणाली जो औद्योगिक कालखण्डमा सुरु गरिएको थियो, शैक्षिक प्रणालीलाई परिवर्तन गर्नुपर्नेछ, आमूल परिवर्तन। पढ्नको निम्ति विदेशमा जाने र उतै काम गर्ने हाम्रो जनशक्तिले यो देश बन्दैन। हाम्रो शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उठाउने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउनुपर्छ। हाम्रो स्वास्थ्य प्रणालीले धान्नै सक्दैन आज। हाम्रो स्वास्थ्य प्रणालीमा गुणात्मक रूपान्तरणको जरुरी छ। हाम्रो कृषि वैज्ञानिकहरू र कृषिमा दक्ष जनशक्तिको उत्पादन गर्नुपर्नेछ। यसरी हेर्दाखेरि त आमूल परिवर्तनको जरुरी छ हाम्रो राजनीतिक प्रणालीमा। त्यसो गरेपछि मात्रै हामीले नेपालमा खपत हुने जनशक्ति उत्पादन गर्छौँ। हामीले अलिकति एमबिबिएस पढाउँछौँ, अलिकति इन्जिनियर बनाउँछौँ, अलिकति पाइलट बनाउँछौँ, अनि त्यो सबै जनशक्ति नेपालमा ठाउँ देखेन भने त बाहिर गइहाल्छ नि त। जस्तो आन्तरिक स्वाभिमानी प्रकारको एउटा समृद्धिको यात्रा अगाडि बढाउने हो तपाईँले भने जस्तै भने माओवादीले जितेका स्थानीय सरकारमा त्यो अभ्यास गर्न सकिँदैन, त्यसमा अभ्यास गर्न सकिन्छ। त्यसो हामीले भने त्यो नेतृत्व कतिको लायक छ त्यसका लागि, त्यसका निम्ति अब हामीसँग आर्थिक साधन स्रोत स्थानीय पालिकामा आफै छैन, त्यसको कर बनाउन सकिन्छ होला नि। म भने त्यसको आफ्नै अहिलेको विद्यमान कर प्रणालीले त्यसलाई धान्दैन। त्यहाँ चाहिँ हामीले पालिकाहरूमा कति अनुदान चाहिँ माथिबाट जाने हो, सङ्घीय प्रणालीबाट जाने हो, कति प्रादेशिक प्रणालीबाट जाने हो, कति चाहिँ आफैले त्यहाँ उत्पादन गर्ने हो, खर्च गर्नको निम्ति उसित स्रोत विकास गर्न पर्यो। त्यसपछि हामीसित भएको जनशक्तिलाई विकास गर्नको निम्ति समाजवादको स्थानीय मोडेल, साझेदारी, राज्यको र जनसमुदायको सहकारी साझेदारी भएको सहकारी मोडेल विकास गर्नुपर्छ होला। किनभने किसानले कुनै वस्तु उत्पादन गर्छ, गाउँमा फलाएको टमाटर, काउली, बन्दा, सुन्तला ऊ आफैले टाढाको बजारमा लिन सक्दैन। उत्पादन गर्न सक्छ तर टाढा बजारमा लिन सकेन भनेपछि उत्पादन खेर जान्छ। टाढा लैजानको निम्ति राज्य र सहकारले त्यसलाई काम गर्न सक्छ होला। त्यसमा मेसिनीकरणको जरुरी पर्छ होला, त्यसमा बजारीकरणको जरुरी पर्छ होला। हामीले किसान नीतिको बारे छलफल गर्नु भनेको हाम्रा लिमिटेसनहरू त्यहाँ पनि रहने भए, हामीले कोसिस गर्दा गर्दै सुधार त हुने भयो, आमूल परिवर्तनको विकासको सम्भावना चाहिँ अझै हामीले कुर्नुपर्छ। यसको अर्थ होइन हामीले सुरु गर्ने कुर्ने भनेको चाहिँ सुरु त गर्नु परिहाल्यो, तर परिणाम निकाल्नका लागि त फेरि सबै पक्ष सहयोगी बन्नु पर्यो होला नि त। त्यसैले तपाईँले स्थानीय 121 पालिका कुरा गर्नुभयो अथवा 753 पालिकामा हामी किन आइसोलेट गर्ने, हाम्रो पहलकदमी कुरा 121 कुरा भयो। तर 753 पालिकामा स्थानीय सत्ताले गर्ने कामका बारेमा चाहिँ अब संहितामा कसरी काम गर्छ भन्ने हामीले पहिलो 5 वर्ष त त्यति गतिले छलफल गर्न पाएनौँ। अब हाम्रो जनप्रतिनिधिहरूलाई सही ढङ्गले ओरिएन्टेड गर्नुपर्छ होला, सही ढङ्गले तालिम, हाम्रो प्रणालीको बारेमा, टेक्निकल पक्षको बारेमा, राजनीतिक पक्षको बारेमा, उहाँहरूका साधन स्रोत जुटाउने बारेमा छलफल गर्नुपर्छ होला। प्रादेशिक सरकारका पनि विगत केही अनुभवहरू रहे, जस्तो सङ्घीय कानुन ले सबै अधिकारहरू तल प्रत्याजित नगर्दाखेरि प्रदेशमा कर्मचारी भएन होला, कानुन बनाउनु पर्यो होला, केही राजनीतिक अस्थिरताले काम गर्यो होला, केही कोरोनाले काम गर्यो होला। 5 वर्ष त स्मुथली प्रदेश सरकारले पनि काम गर्न पाएन होला। अब प्रदेश सरकारलाई पनि बलियो बनाउने, कानुन पनि दिनु पर्यो, जनशक्ति पनि दिनु पर्यो, अधिकार दिएर प्रदेशले गरेन प्रदेश खारेजको कुरा भएको छ। भर्खर 5 वर्ष भएको छ बामेश्वरीको छ, त्यसपछि अनि बामेश्वरीकोलाई लौरो लिएर चाहिँ म्याराथन दौडाउन खोजेको छ अनि काम भएन भनेको छ। 238 वर्ष बिगारेकोलाई चाहिँ कसैले भन्दैन, 30 वर्ष पञ्चायतले एक्लै शासन गरेर त्यसले बिगारेको चाहिँ कसैले जस लिनु नपर्ने। 5 वर्षमा चाहिँ पुरै प्रदेश सरकारले चकाचौत गर्न संहिता बनाउनु पर्ने, यो कुरा चाहिँ सही हुँदैन। त्यसकारण प्रदेश सरकारले पनि सिस्टमेटिक ढङ्गले काम गर्नको निम्ति सङ्घीय कानुन प्रदेश अनुकूल बनाइदिनु पर्यो। त्यो प्रदेश सरकारले जस्तो प्रकारको अधिकार प्राप्त गर्नु पर्थ्यो नि संविधान, त त्यो त प्राप्त गरेको छैन। जस्तो यो संविधानमा हाम्रो जिल्लाको त काहीँ परिकल्पना छैन नि, छैन, तर जिल्ला त चलिरहेको छ, प्रहरीकोले चलाउँछ, सिडिओले अहिले पनि। यो गणतन्त्र हो कि हिजोको पञ्चायत हो, हिजोकै बहुदल हो?
अब यहाँहरू पनि सत्तामा हुनुहुन्छ, यहाँहरूको पार्टी पनि सत्तामा छ नि त, अहिलेसम्म त सहकारीको रूपमा भए पनि आंशिक होला, तर अधिकार त पुगेको छैन तल, यहाँ गाँठो परेको कहाँनिर हो? मैले भने इच्छा शक्ति मुख्य कुरा, संहितालाई कार्यान्वयन गर्ने इच्छा शक्तिको कमी मुख्य कुरा हो, तर त्यसलाई व्यवहारिक कार्यान्वयन गर्दाखेरि दुईवटा पक्ष हुनुपर्छ, एउटा संहिताको कानुनलाई कार्यान्वयन गर्न सजिलो बनाउनुपर्छ, अर्को जनशक्तिको विन्यास पनि सही ढङ्गले हुनुपर्छ। भनेको यो नयाँ सरकारले दिन्छ अहिले अधिकार, अब संविधानमा त अधिकार दिइसकेको छ, कार्यान्वयन फितलो भयो, कार्यान्वयन प्रभावकारी बनाउनु पर्यो, कार्यान्वयन गर्ने सवालमा जनशक्ति त्यहाँ भएको जनशक्ति राजनीतिक जनशक्तिले कोही कमजोरी गरेको छ भने त्यसलाई सच्याउने हो, तर प्रणाली खारेज गर्ने होइन। तर प्रदेश सरकार खारेज गर्नुपर्छ भनेर माग राख्ने मान्छेहरू खास गरी राप्रपाबाट यो प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने मान्छेहरूले पनि जितेका छन्, जुन सदनमा गएर उनीहरू आफै शपथ खान्छन्, त्यसकै सेवा सुविधा लिन्छन्, र म यो भत्काउँछु भन्दा पनि जनताले फेरि विजय पनि बनाएछन्। यो प्रकारको जनस्तरको बुझाइ र माओवादी पार्टीको कमजोरीको कारणले भएको हो या चाहिँ जनताको विवेक ठिकै हो त्यो? राप्रपाले जितेको त अब महत्त्व छ, त्यसलाई अब राजनीतिक प्रणालीमा त सम्मान गर्न पर्यो, तर भत्काउँछु भन्नेलाई त जनताले जिताएन, जिताउनु त बनाउँछु भन्नेलाई त जिताएन कतिपय ठाउँमा, सङ्घीय संसदमा र सातवटै प्रदेशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति सङ्घर्ष गर्ने बलिदान गर्नेहरूको दुईटै बहुमत भन्दा बढी छ नि, अत्यधिक बहुमत छ नि। फेरि त मैले अर्को कुरा सच्चाइ चाहिँ अहिले अलिअलि बाहिर हावा चलेको छ, यो परिवर्तनको निम्ति माओवादी थियो, यो परिवर्तनको निम्ति काङ्ग्रेस थियो, यो परिवर्तनको निम्ति हिमालय थियो, समाजवादी थियो, राष्ट्रिय जनमर्दा थियो, मधेसवादी पार्टीहरू थिए। सदनमा तपाईँले सातवटै प्रदेश सरकार र सङ्घीय सदनमा उपस्थिति चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति बलिदान गर्नेहरू सङ्घर्ष गर्नेहरूको बहुमत हो नि, फेरि साधारण बहुमत होइन। यद्यपि ती पार्टीहरूका बिचमा एजेन्डाहरूमा विमति होला, फरक फरक ठाउँमा उभिएका होलान्, त्यस कारणले गर्दाखेरि अहिले संहिता खारेज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि त्यो प्रणाली चाहिँ ठिकै बेठिक भन्ने बारेमा त नियत खराब नराखे त खुलस्त छलफल गरेर भइहाल्यो नि। होइन, मान्छे गरिब भयो भने त्यो घरको त गल्ती हुँदैन होला नि त, मान्छेकै गल्ती हुन्छ होला। यो घर खतम थियो त्यो भएर म गरिब भएँ भन्न मिल्छ र मान्छेले? त्यो घर जस्तै त होला नि, प्रदेश भनेको त एउटा संरचना न हो, एउटा घर न हो। हामीले नेपालमा संहिता किन अङ्गीकार गर्नु परेको भन्ने पृष्ठभूमि हेर्न पर्यो, होइन? पृष्ठभूमि के थियो भने दूरदराज गाउँमा बजेट जाँदैन थियो, त्यहाँका जनप्रतिनिधिहरू काठमाडौँ आएर सुन्दाराका होटेलहरूमा बसेर केन्द्रीय जनप्रतिनिधिहरूसँग धरना कस्नु पर्थ्यो, घेराउ गर्नु पर्थ्यो, माग राख्नु पर्थ्यो, निवेदन हाल्न पर्थ्यो। अहिले चाहिँ तल आफै बजेट जान्छ, प्रदेशमा खरबौँको बजेट जान्छ, पालिकामा चाहिँ अरबौँको बजेट जान्छ। जनताले चुनेका प्रतिनिधि हो नि, ती खराब छन् भने त जनताले राम्रो प्रतिनिधि चुने भइहाल्यो नि, होइन? आफ्नो पक्षमा काम गरेन, भ्रष्ट छ भनेको मान्दैन, अटेरी छ, स्वेच्छाचारी छ भनेपछि जनताले त पाँच वर्षमा हटाउन पाइहाल्छ। जनतासँग त्यो अधिकार त जनताले आफूले सुरक्षित राखेको छ, तर के छ भने तल गएको अधिकार फिर्ता ल्याउँछु भन्ने कुरा चाहिँ सही हुँदैन, त्यो फिर्ता आउन सम्भव पनि छैन। त्योभन्दा धेरै अधिकार दिने प्रणाली आउँछ भने त्यो प्रणालीले रिप्लेस गर्न सक्छ। यो अहिलेको संहिता भन्दा तपाईँले उन्नत प्रणाली बनाउनु भयो, तपाईँले पछाडि फर्केको प्रणाली होइन कि, होइन? सबै अधिकारहरू सिंहदरबारमा केन्द्रित भनेको समाजवादी गणतन्त्र होइन, नाम त जे राखौँ, त्योभन्दा राम्रो अधिकार दिने प्रणाली छ भनेपछि त नयाँ त पुरानोलाई राम्रोले पुरानोलाई कम असललाई असलले रिप्लेस गर्छ, तर खराबले चाहिँ राम्रोलाई रिप्लेस गर्ने होइन नि, होइन? पछाडि फर्केको अनि राजतन्त्रवादी ल्याएर सबै कुरालाई डिरेल गरिदिने, लोकतन्त्र पनि खतम गरिदिने, सबलाई चाहिँ यो सामाजिक सञ्जाल पनि बन्द गरिदिने, त्यसपछि आफै राष्ट्राध्यक्ष हुने, आफै प्रधानमन्त्री हुने, क्याबिनेटको अध्यक्षता गर्ने र देश ह्यान्डल गर्छु भने फेरि त्यही राजतन्त्र बोकेर हिँड्ने, यो प्रणाली विकास गर्छ भने भ्रम त नेपाली जनता जान्दैन नि। त्यो खतरा चाहिँ छ कि छैन अहिले संहिताको खारेजी, गणतन्त्रकै खारेजी गर्न चाहनेहरू पनि थुप्रै तबकाहरू देखिन्छन्। त्यसमा कतिपय हिजो माओवादीबाटै निर्वाचित भएका सांसदहरू जो हिजो गन बोकेर राज्यसँग लडे आज गीता बोकेर हिँडिरहेका छन्। हरेक क्रान्तिसँग प्रतिक्रान्तिको खतरा रहन्छ, प्रतिशतमा कम होला या बढी पनि होला कुनै बेला। क्रान्तिको मात्रा शक्तिशाली छ भनेपछि प्रतिक्रान्तिको सम्भावना त्यो चाहिँ दुरह हुन्छ। हो, यही नै र मेरो प्रश्न के हो भने जस्तो माओवादीहरू चाहिँ यो निर्वाहमुखी विचारबाट माथि उठ्ने कहिले? जस्तो कि मान्छेले घरमा खाना पाउन्जेलसम्म बाहिर गएन कि काम गर्न, खान पाएकै छ, माओवादीको नेता हुन पाएकै छ, सांसदहरू पनि केही छँदैछन्, मन्त्रीहरू पनि छँदैछन्, कसैले एट्याक गर्दैन। हिजो माओवादीलाई एट्याक गर्दाखेरि, राज्यले हमला गर्दाखेरि त सबैतिर कमिटी बनाएर हिँडेको थियो, लडाएको थियो, लड्ने ठाउँमा प्रतिरोध गर्ने ठाउँमा गरेको थियो नि। आज कसैले हमला गर्दैन, बसेर खान पाएकै छ, व्यवसाय गर्न पाएकै छ, सबै कुरा छुट्छ, कानुनले त सबैलाई समान ढङ्गले अधिकार दिएकै छ।
भनेपछि यो सजिलो पृष्ठभूमिमा त्यो निर्वाहमुखी विचार बोकेर माओवादी अहिलेसम्म त बसिराखेको छ। यो निर्वाहमुखी विचारबाट माथि चाहिँ कहिले र कसरी उठ्छ माओवादी? अब विचार त माओवादीको अब्बल छ। तपाईँको क्वेसनलाई सकारात्मक रूपमा लिँदाखेरि निर्वाहमुखी राजनीति भन्नुहोस् होइन, राजनीति त विचारसँगै जोडिएको छ पनि भन्न सक्नु होला। आफ्नै खुट्टामा उभिएको माओवादी हुनसक्छ त? हामी यो मैले आफैले सोधेको प्रश्न हो, फेरि मुख्य प्रश्न यही हो। आफ्नै खुट्टामा उभिएको माओवादी बन्न सक्छ? आज देशभरिबाट हामीलाई हेरिरहेका माओवादी कार्यकर्ता नेता समर्थक शुभचिन्तकले हामीलाई प्रश्न गर्नुहुन्छ। आकाश धरती हल्लाउने आन्दोलनको अगुवाई गरेको माओवादी पार्टी भिखारी पार्टी हुन्छ? अगाडि अग्रका पछाडि जीव हजुर गर्ने पार्टी हुन्छ कि आफ्नो स्वाभिमान उभिन्छ? यो हामीसित गरेको प्रश्न हो र मैले भन्छु कि यसको हामीले जवाब सकारात्मक ढङ्गले दिन्छौँ, व्यावहारिक हिसाबले दिनुहुन्छ। माओवादी पार्टी स्वाभिमानका साथ उभिन्छ? वैशाखी नटेकेको, कसैको आड भरोसामा नलागेको, स्वतन्त्र राजनीति गरेको, आफ्नो विचार राजनीति, आफ्नो सङ्गठन, एउटा भरभराउँदो सङ्गठन भएको पार्टी भन्छ। यो यही विषयलाई हामी गठबन्धनको यति बेलाको परिस्थितिसँग जोडेर हेरौँ न एकचोटि। यहाँहरूले आयोजना गर्नुभएको पार्टीको महाधिवेशनमा, पार्टीको सम्मेलनमा, सेन्ट्रल कमिटीले आयोजना गरेको कार्यक्रममा अहिलेको नेपाली कङ्ग्रेसको सभापति र सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले यो गणतन्त्र, यो संविधान सभा त यो त प्रचण्डले उठाएको, हामी त पछि लागेको मात्रै हो, उहाँले भनेका ती भिडियो रेकर्डहरू छन् अहिले पनि इतिहासमा, त्यो रेकर्ड छँदैछ। प्रचण्डको त्यति प्रशंसा, यहाँहरूको पार्टी अध्यक्षको प्रधानमन्त्रीले त्यति प्रशंसा गर्नुभएको थियो। कुनै बेलामा टाउकाको मूल्य तोक्ने र तोकी माग्ने होइन, त्यो सम्बन्धबाट, त्यो हिजोको द्वन्द्वबाट आज एउटै अँगालो बनेर प्रशंसा समेत पाउने उहाँबाटै त्यो अवस्था बन्यो। त्यो प्रशंसा के का लागि थियो त? के अब प्रचण्ड प्रधानमन्त्री बन्न लाग्नु भएको हो कि हिजो उहाँले गरेको त्यो प्रशंसा गलत हुनु पर्यो कि त प्रचण्ड प्रधानमन्त्री हुनु पर्यो नि? यो के छ, सम्भावना के छ अब गठबन्धनको? माओवादी जनयुद्धलाई माओवादीको महाधिवेशन आएर मुक्त कण्ठले प्रशंसा गरेकोमा नेपाली काङ्ग्रेसका सभापति, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई म हार्दिक आभार व्यक्त गर्छु। राज्यको आधिकारिक निकायबाट फरक विचार र पार्टीको नेताले माओवादी जनयुद्धको सच्चाइलाई इतिहासमा त्यो मञ्चमा उभिएर उहाँले बोल्नुभयो, त्यो नेपालको निकट विगत हो। र यस्ता विरलै घटना हुन्छन्, म तपाईँलाई भन्छु, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वको सरकारले माओवादी नेताहरूको टाउको मूल्य तोकेको थियो, 50 लाख टाउको मूल्य थियो हाम्रो अध्यक्ष प्रचण्डको, अरू नेताहरूको हैसियत अनुसारको, अथवा हैसियत नभनौँ कि नेताहरूको, राज्यले तोकेको हैसियत अनुसारको मूल्य तोकेको थियो। सायद एउटा झुकिएर भनियो, बाटोमा हिँड्दै गर्दाखेरि एउटा ल्यान्डमाइनमा झन्डै झन्डै संयोगले मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा बस्नुभएको थियो। यस्ता विरलै परिघटनाहरूबाट गठबन्धन र साझेदारी हेर्दाखेरि कसैले अराजनीतिक भन्छ होइन, कसैले चाहिँ साँडगाँठ भन्छ, अवसरवाद भन्छ, सायद राजनीतिमा चाहिँ कल्पनै नगरेका संयोगहरू पनि जुड्दा रहेछन्। तर यो कुरा चाहिँ तत्कालीन राजनीतिक सन्दर्भको लागि मात्रै होइन, नेपाल तपाईँ अहिले भन्नुभयो हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनका निम्ति मात्रै त्यो प्रशंसा गरेको होइन कि, नेपालको राजनीतिक जे सच्चाइ थियो त्यो कुरालाई उहाँले बोल्नुभएको, भनेको युद्धलाई हामी शान्तिमा परिवर्तन गर्न सक्छौँ भन्ने कुराको प्रमाण त हो त्यो। त्यो त छँदैछ, त्यो त सही भइसक्यो, दुनियाँका अगाडि, संसारभरिको होइन, जनसमुदायका अगाडि वृहत शान्ति सम्झौता गरेर युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, राजनीतिक परिवर्तन गर्ने कुरा त सहमति भइसक्यो, त्यो नेपालको प्रक्रियामा वैधानिक तरिकाले अगाडि बढिसक्यो। तर आलोचकहरूलाई चाहिएको चाहिँ के हो त? हिजो लडाइँ मन परेन, आज शान्ति पनि मन परेन, ती एउटै हो नि फेरि। हिजो लडाइँ मन नपराउने र आज शान्ति मन नपराउने फरक फरक तब्का होइन, एउटै तब्का हो, भनेको त्यो एउटै श्रृङ्खला हो, त्यसलाई एउटै शब्दमा भन्दाखेरि परिवर्तन मन नपराउने हो। यति बेला जस्तो प्रकारको गतिविधि चलेको छ र माओवादीलाई बाहिरबाट माओवादी अगाडि बढोस् भनेर चाहने जो नयाँ पुस्ता छ, त्यो नयाँ पुस्ता जसले माओवादी बुझेको छैन, भर्खरै यति बेला टेलिभिजनमा हेरिराखेको एउटा बच्चालाई माओवादी के हो भनेर बुझाउनु पर्यो भने के जवाब दिनुहुन्छ? आज मेरो अन्तिम प्रश्न हो। न्यायको आवाज, माओवादी भनेको न्यायको आवाज, बच्चाले बुझ्छ त्यो न्यायको आवाज भन्ने कुरा? उसले बुझ्छ, उसले चाहिँ हाम्रो आरन चलाउने बाजेले डुम भनेर कति अपहेलित भोग्नु परेको थियो, आफ्नो बजैले पँधेरामा मैला भएकै कारण, छोरा नजन्माएको कारणले गर्दाखेरि प्रतिशतवादको अवशेष पुगेको थियो र छोरी मात्रै जन्मायो भनेर कति कुटाई खानु परेको थियो। बच्चाले बुझ्छ कि आफू कालो वर्ण भएको कारणले गर्दाखेरि धोती मधेसी भनेर अपहेलित गरिएको थियो,
भर्खर अस्ति त हो अपमानको आँसु पिएको, त्यसका खतहरू त उसको आँगनमा जिउँदैछ नि। त्यस कारणले उसलाई के चाहिएको थियो भने एउटा स्वाभिमान, एउटा समानतामूलक समाज चाहिएको थियो। त्यो समाजको आवाज बोक्ने चिज माओवादी हो। बच्चा जब ठुलो हुन्छ उसले बुझ्नेछ कि हाम्रो अपमान र तिरस्कारका दिनहरूलाई सम्मान र समभावका दिनहरूमा बदल्नका निम्ति चाहिँ इतिहासमा माओवादी आन्दोलन भएको रहेछ। आजको यहाँको अन्तिम सन्देश एकदमै छोटोमा, हामी यो देश परिवर्तन गर्छौँ र त्यसमा पनि खास गरी माओवादीको नयाँ पुस्ताले एउटा भरोसा गरेर हाम्रो अघिल्लो पुस्ता जसले यो आन्दोलनलाई यहाँसम्म ल्याएको छ उहाँहरूको बलिदान र योगदानको निम्ति गौरवका साथ शिरमा बोक्दै नयाँ पुस्तालाई उज्यालो भविष्यतिर लिनको निम्ति एउटा सङ्कल्प गरेका छौँ र यो सङ्कल्प जारी राख्नेछौँ। हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले छुट्टिन्छौँ। धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता रामदीप आचार्य। आजको संवादभित्र खास गरी माओवादीका युवा पङ्क्तिमा कस्तो प्रकारको मनोविज्ञान चलिरहेको छ भन्ने बारेमा बुझ्न यहाँहरूलाई पक्कै मद्दत पुगेको हुनुपर्छ। नेपाली आन्दोलनभित्र, नेपाली राजनीतिक आन्दोलनभित्र खास गरी माओवादीले खेलेको भूमिका, यसको सही मूल्याङ्कन हुन बाँकी नै छ। कति राम्रो भयो कति नराम्रो भयो यो त दर्शकहरूकै जिम्मा छ, हामीले भन्ने कुरा भएन। हामी प्रश्न भने गरिरहेका छौँ, यदि माओवादीले प्राप्त गरेका यी उपलब्धि हुन् भने माओवादी किन अनुमोदित भएन, र होइनन् भने किन आज यसरी हामी यो अवस्थामा बसिरहेका छौँ? प्रश्नहरू अलिकति घिजोलिएका पनि छन्, हाम्रा उत्तरहरू पनि अलिअलि घिजोलिएका छन्। भनेको प्रश्न सपाट जवाब दिनका निम्ति एक्लै आन्दोलन हाँक्ने कुरा पनि होइन, थुप्रै कुरामा कम्प्रोमाइज गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ भनेर आजका अतिथिले बताउनु भएको छ। यद्यपि माओवादी आन्दोलनको भविष्य उज्यालो भएको र 5 वर्षभित्रमा माओवादी वास्तवमै राज्यका निम्ति, जनताका निम्ति, राष्ट्रका निम्ति एउटा उज्यालो दियो बन्न सक्छ, एउटा मसाल बन्न सक्छ, एउटा विकासको आँधी बन्न सक्छ भनेर पनि उहाँले आफ्नै भाषामा व्यक्त गर्नुभएको छ। त्यो दिनको हामी प्रतीक्षामा रहनेछौँ। हाम्रो संवाद जारी छ, भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।